I am the perfection, I'm also the error. I am the success, I'm also the failure. Hello, Samay. Hi, Bhavan. Good evening. Good Welcome. evening. बेलुका भइसक्यो सो के छ तिम्रो खबर? It's good पनि नभनौँ ठिक्क मिक्स छ लाइफ एकदमै बिजी धेरै काममा पढाइ यताउता गर्दाखेरि ठिकै छ तर म सिन्स धेरै खाइरहेको हुन्छु खानाहरू अनि आज नि बाहिर खाना आएको त्यही खाएर आएको थिएँ त्यही भएर रमाइलो लाग्यो पछि बेलुका चाहिँ इट्स गुड भनौँ मिक्स दुइटै गुड र ब्याडको ओके कति भयो हामी नभेटेको? आई मिन लाइक अब इन पर्सन नभेटेको त धेरै नै भइसक्यो होइन तर लाइक जुममा पनि नभेटेको क्लासमै कति भयो? आई थिङ्क 4 मन्थ धेरै भयो जस्तो लाग्छ हजुर योभन्दा अगाडिको क्लास पढाइसकेको थियो त्यो रिसर्च पेपर्सवाला क्लासेसहरू सो त्यतिखेर भेट भएको थियो त्यसपछि भएकै छैन तर हजुरको सिन्स इन्स्टाग्राममा म अपडेटेड हुन्थेँ यताउता रमाइलो स्टोरिजहरू हुन्थ्यो त्यही भएर सो त्यही हो त्यस्तो हुँदाखेरि चाहिँ के भन्छ सोसियल मिडियाले गर्दाखेरि चाहिँ नभेटे जस्तो चाहिँ लाग्दैन रहेछ है थाहा भइरहेको रियली त्यस्तो सिन्स क्लासमा होला नि त्यो अब जेनरल पढाइ हुन्थ्यो त त्यसपछि त अलिकति कुराहरू गरिन्थ्यो नि त अनि अहिले पनि आई क्यान सी हजुरको पोस्ट यताउता के कति धेरै अनि त्यही भएर त्यस्तो नभेटेको जस्तै लाग्दैन सोसियल मिडियाले गर्दा क्या सजिलो भएको छ ठिक छ अनि अरू के भइरहेछ त लाइफमा अहिले त अब काममा कारखानामा बिजी होला होइन या एउटा चाहिँ कारखानामा बिजी छु त्यसपछि अर्को भनेको यता किङ्सको पनि त्यो जिआइएसमा रिसर्चको लागि अलिकति राइटिङ पनि राम्रो बनाउनु पर्यो भनेर सिकिरहेको छु सो रिडिङ एकदमै धेरै अनि राइटिङको प्र्याक्टिसहरू गर्दैछु अरू के छ त्यही एक दुईवटा के प्रोजेक्ट्सहरू आइबसेको हुन्छ अहिले चाहिँ रिसेन्टली यो अस्ट्रेलियन गभर्मेन्टको एउटा प्रोजेक्ट छ जहाँनिर चाहिँ सपोज टु डिजाइन किट यो साइन ल्याङ्ग्वेज युज गर्ने स्टुडेन्ट्सहरूलाई लर्निङ दोज स्टफ के साइन ल्याङ्ग्वेजहरू सबै लर्निङ भन्दा पनि त्यो कसले गर्छ साइन ल्याङ्ग्वेज के ट्रान्सलेट हुन्छ त्यो कसरी सिङ्क हुन्छ साइन ल्याङ्ग्वेज र हामीले बोलेको आवाज अनि त्यो साइन ल्याङ्ग्वेज गर्ने बच्चाले बुझ्छ कि बुझ्दैन भनेर अन्डरस्ट्यान्डिङ जस्तो बेसिक्सहरू भनौँ न अहिलेको लागि सो त्यसमा टाइम गइबसेको छ थुप्रो ओके प्लस मलाई थाहा भएछ न तिम्रो सेयरिङ अपर्च्युनिटिज पनि एकदम राम्रो भइरहेछ या त्यो अरू फेसबुकको त भइहाल्यो सेयरिङ अपर्च्युनिटिज अनि कुनै कम्पनीलाई यसो मार्केटिङ गरिदिएको जस्तो गर्छु घरिघरि त्यही हो सोसियल मिडिया लाइफ त छँदैछ भनौँ न हाउ इज योर म्याम कस्तो भइरहेछ हजुरको कस्तो भइरहेछ मैले चाहिँ सोसियल मिडिया अलिक कम गर्ने सोचेको होइन कम गर्ने सोचेको भन्दा पनि यसै के मलाई चाहिँ एउटा पोइन्ट थियो जब सोसियल मिडिया नि अब तिमी त यङ एजमै गरिरहेछौ होइन मैले चाहिँ लेट सुरु गरे हो नि त अनि मैले त धेरै पछि सुरु गरेको अनि त्यस पछाडि एउटा पोइन्ट सुरुमा चाहिँ सोसियल मिडिया युज गर्ने नआए जस्तो लाग्थ्यो कि मलाई कसरी युज गर्ने के हो त्यो जब फेसबुकमा देखिन्थ्यो नि वाट्स अन यर माइन्ड मलाई साँच्चीकै मलाई यस्तो सम्झिँदाखेरि अहिले त्यतिखेर फेसबुकले सोद्धाखेरि चाहिँ त्यस्तो क्वेसन कसैले पनि सोध्दैन थियो क्या हामीलाई जब म भर्खर चलाउँथेँ नि त वाट्स अन यर माइन्ड भनेर कसैले सोध्दैन थियो क्या अनि जब मैले त्यो फर्स्ट टाइम फेसबुकमा देखेँ होइन अनि मलाई चाहिँ ला मैले के आन्सर गर्ने होला जस्तो लाग्थ्यो क्या अनि म के सोचेर बस्थेँ मेरो माइन्डमा के छ भनेर मलाई त्यस्तो पनि दिन याद छ कि सुरुमा अनि देन त्यस्तोबाट सुरु गरेको मैले होइन अनि पछि चाहिँ बिस्तारै खासमा के सेयर गर्ने मलाई चाहिँ सम्झिँदाखेरि यसो लाग्दाखेरि चाहिँ सोसियल मिडियामा के सेयर गर्ने फेसबुकमा के सेयर गर्ने जस्तो लाग्दो रहेछ क्या पहिले चाहिँ बिस्तारै चाहिँ पहिले अनि फ्यामिली फोटोग्राफ्सहरू सेयर गर्थेँ होइन अनि आफ्नै सेयर गर्दै जान्थेँ अनि पछि चाहिँ बिस्तारै कामको यताउता बिस्तारै सेयर हुन थाल्यो होइन अनि अहिले आएर चाहिँ मलाई कस्तो अब इट माइट बी फर अ भेरी सर्ट पिरियड अफ टाइम होइन अब लङ टाइम्समा पनि जान सक्छ इट्स नथिङ के लाइक त्यो हुन्छ नि कतिजनालाई चाहिँ मैले धेरै चलाएँ अब चलाउँदिनँ भन्ने थट भएर अनि डिस्ट्र्याक्टेड भएर छोडेको भन्ने पनि सुन्छु तर मलाई चाहिँ कस्तो एक्कासी के चलाउने मन लाग्न छोड्यो होइन अनि मैले बिस्तारै अनइन्स्टल गर्दै गइरहेको छु कतिवटा एपहरू पनि म पहिले सबैतिर थिएँ कतिवटामा अनि अहिले चाहिँ बिस्तारै आइएम ट्राइङ टु लिभ द्याट अनि कतिको अफेक्ट हुँदो रहेछ मेरो लाइफ भनेर पनि हेरिरहेको छु क्या म चाहिँ अनि मैले फेसबुक चाहिँ लगभग छोडि नै सकेँ त्यो
आजको दिनसम्म चाहिँ आई डोन्ट नो पछि मेबी अब लिमिटेड गरेछ सो कति कहिले गर्छु गर्दिनँ थाहा छैन होइन तर त्यस्तो अफेक्ट नभए जस्तो लाग्यो क्या अनि सो एकदमै आफै कम गर्दै लगिरहेको छु होइन अनि सो त्यो एउटा चेन्जेस चाहिँ मैले रियलाइज गरेको छु त्यो चेन्ज चाहिँ अनि आफै रिफ्लेक्ट पनि गरिरहेको छु किन चाहिँ त्यस्तो चेन्ज आयो होला अहिले मेरो लाइफमा भनेर होइन मेबी आइएम बिजी इन अरू कामहरू त्यो भएर पनि हुनसक्छ भन्ने चाहिँ लागिरहेको थियो त्योदेखि बाहेक चाहिँ त्यस्तो स्पेसिफिक ली डिफ्रेन्ट हुने भनेको चाहिँ अरू के छ अरू त त्यही हो काम कलेज भइरहेछ होइन अनि त्यस पछाडि माई इमोसन्स म्याटरमा भइरहेछ देन फ्यु अरू वर्क्सहरू विच आई हेभ बिन डुइङ रेगुलरली अरू राइटिङ्स एन्ड अल पढाइ छँदैछ होइन सो द्याट इज हाउ इट हेज बिन गोइङ सो त्यस्तै त्यस्तै छ है ओके सो या केही भन्न लागेको थियो या मैले हजुरलाई भन्न आँटेको चाहिँ ठ्याक्क अघि हजुरले भन्छ थिएँ नि भने आई हेभ लिमिटेड मेरो फेसबुक टाइम टु 1 hour अ डे क्या म एउटा टाइममा गएर यस्तो डिस्ट्र्याक्टेड हुन आँट्यो कि डिस्ट्र्याक्टेड पनि अनि नट स्योर त्यस्तो हुन्छ कि हुन्न सोसियल मिडिया एङ्जाइटी भन्ने जस्तो हो क्या यस्तो के अरे एङ्जाइटी हुन्थ्यो कि म्यासेजहरू अति धेरै हुन्थ्यो अनि अब कामको बेला चाहिँ सक्सेसमा म फेसबुक चलाउँदिनँ थिएँ क्या तर फेरि त्यो ऊ भएपछि म्यासेज आउँदैन ओके के आयो भनेर त्यो पिङ हुन्छ नि त दिमागमा अनि त्यसले गर्दाखेरि चाहिँ क्या धेरै डिस्ट्र्याक्टेड पनि हुन आँट्यो अनि त्यसपछि त्यो यति धेरै म्यासेज हुन्थ्यो सिन्स मैले त्यो ग्रुप्सहरू हेर्ने अब यताउता गर्ने भएको हुनाले लट्स अफ पिपल युज टु से हाई मात्र भनेर यति धेरै म्यासेज हुन्छ केही नभए पनि दिनको 40-45 म्यासेजसम्म पुग्थ्यो क्या अनि त्यसपछि चाहिँ अति धेरै डिस्ट्र्याक्टेड पनि फिल हुन आँट्यो अनि त्यसपछि अनि यसो हेरेको मेरो सोसियल मिडिया नि टाइम क्या धेरै 4 hour 5 hour पुग्दो रहेछ क्या वान अफ द रिजन त म धेरै ग्रुपहरू गर्थेँ धेरै एक्टिभ हुन्थेँ अनि लेटली इट हेज बिन 1 month होइन मैले त्यो टोटली डिटक्सै गर्छु युजै गर्दिनँ भनेर बसेको थिएँ तर सिन्स त्यो डिजिटल मार्केटिङ यताउता फेसबुक ग्रुप चलाउने भएको हुनाले एउटा टाइममा चाहिँ एक्टिभ हुनुपर्ने रहेछ अनि अहिले चाहिँ म ठ्याक्क 1 month भयो 1 hourको लागि मात्रै एक्टिभ हुन्छु क्या जस्तै आज चाहिँ म फादर्स डेबाट बिहान एक्टिभ भएको थिएँ बेलुका म 5 बजेदेखि 6 बजेसम्म एक्टिभ हुन्छु इट हेज बिन हेल्पफुल क्या अनि अहिले यसो सोध्छु दिनको 1 hour दिए पनि पुग्ने रहेछ है सुरु कसरी 5-6 hour दिनु नपर्ने रहेछ भन्ने फिल हुन्छ क्या अनि मेबी एट द पोइन्ट आई कम जानकारी ओके मेबी अझै थोरै होला नि हुन्छ भन्ने कुरा क्या आई रियलाइज द सेम थिङ क्या अनि टोटली अहिले क्या घटाएको छ 1 hour चाहिँ पुऱ्याइसकेको छ सोसियल मिडिया टाइमहरू इट्स एकदमै हेल्पफुल अहिलेको लागि चाहिँ सो एकदम मेन्टली चाहिँ रमाइलो हुँदो रहेछ क्या पिस अफ माइन्ड त्यो थाहै नभइकन कस्तो एङ्सियस हुने जस्तो हुन्छ नि यु डोन्ट नो लाइक युआर बिङ एङ्सियस बट तिमी फिजेट गरिरह जस्तो होइन त्यस्तो चाहिँ हुन्थ्यो जस्तो लाग्छ अनि मैले नोटिफिकेसनहरू अफ गरेको धेरै भयो एकदमै त्यो चाहिँ धेरै नै भयो होइन कस्तो त्यो मेसेजहरू टङ टङ बजाबजै गर्ने कि धेरै कामको हुन्छ नि त त्यो झन् त्यसमाथि अनलाइन गइसकेपछि त सबै कामहरू यति धेरै मेसेजहरू बज्ने क्या अनि कस्तो कस्तो के काम गर्दाखेरि पनि त्यो आवाजले अब आएको थाहा भएपछि त हेर्न मन लागिहाल्छ होइन अनि त्यस पछाडि हेरिहालिन्छ त्यही भएर मैले नोटिफिकेसन चाहिँ बन्द गरेको एकदम धेरै 6-7 महिना जस्तो भइसक्यो 2021 को फर्स्ट थिङ मैले गरेको भने चाहिँ आई थिङ्क त्यो नोटिफिकेसनहरू सबै अफ गर्ने हो क्या त्यस पछाडि म यति धेरै त कस्तो मलाई त जिन्दगीमा कामनेस फर्के जस्तो भएको थियो कि अनि त्यो हो त्यसले पछाडि पनि मैले रियलाइज गरेँ क्या त्यस्तो यतिखेरै नहेरे पनि हुने रहेछ लाइक त्यो जतिखेर मेसेज आयो त्यतिखेर नहेरे पनि हुने रहेछ एकछिन टाइम लिएर बेलुका मात्रै रिप्लाई गरे पनि हुने रहेछ त्यस्तो थट आएको हो कि अनि बिस्तारै बिस्तारै मेरो बानी नै हट्यो क्या त्यो अनि देन त्यस पछाडि त त्यो यादै नहुने रहेछ कि कतिवटा मेसेज त त्यसको एउटा आफ्नै ड्रब्याक पनि छ होइन अब जस्तो हामी कतिवटा काम त हाम्रो सोसियल मिडियाकै थ्रुबाट आउँछ नि त त्यस्तो मान्छेहरूलाई अलिक गाह्रो पनि हुन्छ कुनै जस्तो कतिवटा चाहिँ कति दिनपछि हेर्दो रहेछ क्या अनि त्यो उतापट्टिको मान्छेलाई त कस्तो केयर नगरेको जस्तो हुन्छ नि त सो त्यस्तो चाहिँ हुँदो रहेछ बट देन आफ्नो मेन्टल वेलबिङ चाहिँ मैले धेरै राम्रो भएको पाएँ क्या सो त्यसले गर्दाखेरि चाहिँ अनि के मैले पोस्ट गर्ने कि आइएम एक्सपेरिमेन्टिङ कति कुराहरू चाहिँ एक्सपेरिमेन्ट गरेर हुन्छ होइन सो मलाई के सुट गर्छ मलाई के रमाइलो लाग्छ भनेर चाहिँ रिसेन्ट डेजमा लेट्स सी भनेमा छु ओके समय सो यही कन्टेक्स्टमा मलाई त तिमीलाई कस्तो सोध्न मन लाग्यो भने यो सोसियल मिडियामा मैले एङ्जाइटीको कुरा गर्दाखेरि चाहिँ कति धेरै कुराहरू आउँछ नि त अब तिमीले मेसेजको मात्र कुरा गर्यौ होइन मेसेजको कुरा गर्यो वान अफ द थिङ्स भयो मेसेजेसहरू होइन डिस्ट्र्याक्ट हुने अनि बिकज वी आर टकिङ अबाउट फेलियर सक्सेस होइन देयर सो मेनी थिङ्स क्या हामी वी पोस्ट होइन अनि मोस्ट अफ द थिङ्स वी पोस्ट चाहिँ इट्स रिलेटेड टु सक्सेस क्या अनि लाइक लाइफमा यस्तो भयो होइन अनि कसैको लाइफमा यस्तो भयो यो अपर्च्युनिटी आयो अर मैले यो
पाएँ होइन सो त्यस्तो भइरहेको हुन्छ अनि अझ के भन्छ अझ न म त्यसरी जेनरलाइज गर्न चाहन्न यो एज र त्यो एज भनेर तर मैले मेरो एजकोले पनि गरेको देखेको छु हाम्रा ठुलोले पनि गरेको देखेको छु होइन अनि तिम्रो एजकोले पनि गरेको देखेको छु सो हाउ डु यु सी दिस अनि हाउ डु यु सी यो सोसियल मिडियामा हुने यो सक्सेस फेलियरको कुराहरू डिस्कसनलाई कसरी हेर्छु वा तिम्रै विचारमा पनि हाउ डु यु सी इट क्या लाइक अपार्ट फ्रम सोसियल मिडिया पनि तिम्रो लागि चाहिँ सक्सेस फेलियर भनेको कसरी लिइरहेछौ कसरी लिन्छौ या टोटली हजुरले भनेको जस्तो नि मेबी सोसियल मिडियामा हेर्ने हो भने चाहिँ लट अफ पिपल ओन्ली पोस्ट अबाउट त्यो सक्सेस नि त होइन जस्तै काहीँ जब पायो भने अथवा केही कुनै सपोज काहीँ इन्टरभ्यूमा जानु पर्यो अथवा इफ समथिङ केही रमाइलो भयो पनि हाल्छ होइन तर फर्स्ट स्योर लाइक त्यो सक्सेसमा पुग्नसम्म पनि क्या धेरै स्ट्रगलहरू गरेको हुन्छ त्यो चाहिँ सोसियल मिडियामा रिफ्लेक्ट नहुने रहेछ क्या अनि मेबी पिपल डोन्ट फाइन्ड कम्फर्टेबल सेयरिङ त्यो सानो सानो कुराहरू स्टेप्सहरू जहाँनिर चाहिँ त्यो ठुलो स्टेप्स आउनको लागि चाहिँ भएको थियो क्या जस्तै इक्जाम्पलको लागि इफ मैले चाहिँ युनिभर्सिटी अप्लाई गरेको थिएँ अब युनिभर्सिटी अप्लाई त एकैछिनमा हुन्न इट टेक्स अ टाइम एम्पल अफ टाइम होइन लास्टमा मैले पोस्ट गर्ने भनेको छु कि आई गट इन द युनिभर्सिटी XYZ अब राम्रो युनिभर्सिटी पाएको हुन्छ यसमा गऱ्यो भनेर राखेको हुन्छ होइन सो वाट वी डोन्ट पोस्ट भन्दाखेरि चाहिँ अथवा सोसियल मिडियामा नदेख्ने भनेको चाहिँ त्यसमा कतिको हार्डवर्किङ लागेको थियो र कति धेरै फेलियर भयो चाहिँ देखाउँदैन क्या अनि मेबी त्यो चाहिँ किन पनि गर्छ जस्तो लाग्छ भन्दाखेरि सिन्स मैले पनि आई ट्राइड पोस्टिङ के अरे पोस्टिङ फेलियरको स्टोरी यताउता तर फेरि स्टिल पिपल विल सी अर्कै नजरले ओके यस्तो पनि रहेछ यो मान्छेको भनेर हाम्रो सोसाइटीमै सुरुदेखि हुर्काउँदै कसरी हुर्काएको हुन्छ भन्दाखेरि त्यो ओन्ली यु हेभ टु सेयर द सक्सेसवाला स्टोरिज अथवा सधैँ राम्रो हुनुपर्छ भन्ने हुन्छ नि त अब नो वान विल से कि लाइक त्यो फेलियरको स्टोरिजमै गर्नु सेलिब्रेट गर्नुपर्छ है भन्ने टाइपको त मेन्टालिटी ओन्ली लेट कति भर्खर मैले सुनेको त 1 year 2 years जस्तो मात्र भयो क्या फेलियर पनि पार्ट अफ लाइफ हो यताउता भनेर सुरुदेखि नै अब हामीलाई ट्रेन गर्ने भनेको त इक्जाममा फर्स्ट आउनुपर्छ है पास हुनुपर्छ भनेर मात्रै सिकाएको हुन्छ नि त नो वान विल टिच लाइक फेल हुँदा पनि केही हुन्न इट्स ओके भन्ने चाहिँ सिकाएको हुन्न आई थिङ्क द्याट्स द रिजन त्यो सोसियल मिडियामा एकदमै धेरै त्यो उसको के अरे जब पनि त्यो एकदम सक्सेस पोस्टहरू आउँछ त्यो मात्र गर्ने एउटा त्यो रिजन हुन्छ होला अनि अर्को भनेको चाहिँ स्टिल लट्स अफ पिपल फाइन्ड अनकम्फर्टेबल सेयरिङ त्यो फेलियर्सको स्टोरिजहरू क्या मेबी नट स्योर किन चाहिँ होइन वान अफ द रिजन मैले सुरुमा गर्ने भनेको चाहिँ बिकज पिपल स्टार्ट टु जज यु नि त ओके यसलाई यस्तो पनि नआउने रहेछ है अथवा ओके यसको त यस्तो यस्तो डार्क साइड रहेछ भनेर थाहा पाउँछ भनेर हो कि पिपल विल कसैले नि त सेयर गरिरहेको हुन्न क्या ओके यस्तो खाले चाहिँ छ भनेर आई फाइन्ड कस्तो कस्तो अनि मेबी मेरो लागि चाहिँ अब त्यो अघि हजुरले भन्नु जस्तै सोसियल मिडियाको लागि चाहिँ ठ्याक्क मान्छेहरूले फेलियरको स्टोरी सेयर नगर्ने अथवा एकदमै धेरै त्यो ह्याप्पिनेसको मात्र आउने भनेको चाहिँ स्टिल वी हेभ टु ट्याबुज इन माइन्ड कि के अरे ओन्ली राम्रो कुराहरू सेयर गर्नुपर्छ भन्ने नि त मेबी द्याट्स द रिजन तिम्रो लागि चाहिँ व्हाट इज फेलियर आई थिङ्क मेरो लागि फेलियर भनेको चाहिँ इट्स जस्ट फेलियर अफ फिलिङमा चाहिँ म अलिकति आई थिङ्क त्यो मान्छेले धेरै मिसकन्सेप्सन गर्ने भनेको चाहिँ फेलियर र फिलिङ लगभग उस्तै टर्म्सहरू लाग्छ लास्ट टाइम वाज रिडिङ एउटा बुक होइन अनि त्यहाँनिर चाहिँ के भनेको थियो भन्दाखेरि एक्चुली दिस टु टर्म्स आर डिफ्रेन्ट भन्थ्यो क्या सो साइमन सेनिकको थियो जस्तो लाग्थ्यो उसले चाहिँ के गरी डिफाइन गरेको थियो भन्दाखेरि फिलिङ भनेको चाहिँ त्यो एकछिनको टाइममा रेस्ट लिएको जस्तो हो जहाँनिर चाहिँ देयर आर लट्स अफ टाइम तिमी के भन्छ त्यहाँबाट बााउन्स आउन सक्छ द्याट्स अ फिलिङ अनि फेलियर भनेको चाहिँ तिमी अलिकति नमजाले खस्केकै हो जहाँबाट चाहिँ त्यो बााउन्स आउनलाई टाइम लाग्छ भन्छ क्या सो बेसिकली त्यहाँनिर इक्जाम्पल दिने भनेको चाहिँ क्यान्सरको दिन्छ होइन सो क्यान्सरको पनि डिफ्रेन्ट स्टेजहरू हुन्छ नि त सो मेबी फेलिङ मात्र फलिङ अथवा फेलिङ मात्र भनेको चाहिँ त्यो एकदम इनिसियल स्टेज होला अनि फेलियर भनेको चाहिँ अलिकति माथिको स्टेज हो भन्छ अनि म पनि आई काइन्ट सी लाइक त्यो जस्ट फेलियर भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो अलिकति बााउन्स त्यो कसरी भन्ने फेलियर भनेको चाहिँ मेरो लागि त्यही रिपिटेटिभ तिमी फेलिङ भइरहेको छ भने चाहिँ कुनै कुरामा रिपिटेटिभ भइरहेको छ भने चाहिँ मेबी द्याट्स अ फेलियर होइन त्यो इक्जाम्पलको लागि इफ आई स्टार्टेड अ बिजनेस अनि म चाहिँ इच एन्ड एभ्री टाइममा त्यसमा चाहिँ फेलिङ अनसक्सेस भइरहेको छ भन्दाखेरि रिटेन्सन अफ पिपल भनेर चाहिँ आई विल थिङ्क द्याट एज अ फेलियर होइन बिकज आई एम रिपिटिङ सेम मिस्टेक्स अगेन एन्ड अगेन क्या इयर 1 मा पनि मेरो रिटेन्सन एकदमै कम थियो
सेकेन्डमा पनि मेरो के अरे इम्प्लोइ रिटेन्सन एकदमै कम छ, थर्ड इयरमा पनि एकदमै कम छ। त्यसलाई चाहिँ म एज अ फेलियर हेर्छु होला क्या, बिकज आइ एम रिपिटिङ सेम मिस्टेक अगेन एन्ड अगेन एन्ड अगेन अगेन त्यो होला। अनि अब मेबी लाइक फेलिङको कुरा गर्ने हो भने चाहिँ कुनै टाइम एकचोटि गरे मिस्टेक भइरहेको छ अथवा केही कुरा सिकेको छ भने त्यसलाई फेलिङको रूपमा फलिङ अथवा फेलिङको रूपमा हेर्छ होला क्या मैले चाहिँ। इन्ट्रेस्टिङ है। मैले चाहिँ त्यो बुक पढाएको छैन जस्तो लाग्यो मलाई। साइमन सिनेकको तिमीले जुन बुक बारेमा कुरा गर्यो, बिकज आई डोन्ट रिमेम्बर यो वाला पार्ट, बट इट्स इन्ट्रेस्टिङ होइन। अनि त्यसो भए मैले तिम्रो कुराबाट ग्यादर गरेको एउटा, इफ आई हेभ टु समराइज द्याट, रिफ्लेक्सनको रोल एकदम इम्पोर्टेन्ट लाग्यो है। सो तिमी कन्टिन्युसली तिमी त्यही कुरामा फेल भइरहेछौ भन्ने त द्याट मिन्स यु आर नट रिफ्लेक्टिङ नि त, जे नै कुरामा पनि, चाहे त्यो बिजनेसमा होस् चाहे त्यो अरू कुरामा होस्। मैले त्यही कुरा रिपिटेडली गरेको छु, मैले त्यो प्याटर्नलाई पक्रिरहेको छैन होइन। सो त्यो चाहिँ, सो द्याट मिन्स इफ यु आर रिफ्लेक्टिङ एन्ड इफ यु आर लर्निङ फ्रम योर वाट एभर द मिस्टेक्स द्याट यु हेभ मेड, अनि त्यसले तिमीले कुनै पोइन्टमा गएपछि चाहिँ थाहा पाएर त्यसलाई इम्प्रुभ गर्छौ वा रेक्टिफाई गर्न ट्राई गर्छु भने द्याट मिन्स तिमी त्यसलाई फेलियर चाहिँ भन्दैनौ, बट वान पोइन्टमा यु वर इन द वर्ज अफ फेलिङ, बट देन तिमी फेलियर चाहिँ भइसकेको होइन भन्ने टर्म्समा हो, त्यसरी बुझ्दा हुन्छ। राइट म्याम, ठ्याक्क हजुरले भनेको जसरी नि वान अफ द इम्पोर्टेन्ट रोल आउने भनेको चाहिँ त्यो सेन्स अफ रिफ्लेक्सन होला क्या। रिफ्लेक्सन तिमीले कतिको रिफ्लेक्ट गरिरहेको छौ कि छैनौ आफू फेल हुँदाखेरि भन्ने कुराहरू होला क्या। मेजर त्यो फेलियर र फेलिङको डिफ्रेन्स भनेको चाहिँ अब स्टिल लाइक अहिले मान्छेहरूले दुईटा टाइपको उयोहरू भइरहेको हुन्छ नि। देयर आर कन्डिसन जहाँ मान्छे एकदमै फेलै भइबसेको हुन्छ, त्यो फेलिङबाट नि रिफ्लेक्टै गर्दैन, सेम कुरामा जान्छ, उनीहरूको स्टोरी कहिले पनि त्यस्तो पछि सक्सेस भएर आइबसेको हुन्न क्या। तर कस्तोको चाहिँ अलिकति सक्सेस भएर आइरहेको हुन्छ भन्दाखेरि जसले चाहिँ आफ्नो त्यो फेलियर्सहरूमा अथवा आफू फेल हुँदाखेरि चाहिँ रिफ्लेक्ट गर्यो अथवा केही न केही चेन्जेस चाहिँ लिएर आयो, त्यो मान्छेहरू चाहिँ अलिकति सक्सेस भइरहेको हुन्छ नि त। अब जस्तै वी हेभ बिन हियरिङ एकदमै सुरुदेखि नै त्यो सुनेको भनेको थोमस अल्भा एडिसनले बल्ब बनाउँदाखेरि यति टाइम फेल भएको हो भन्छ नि त होइन। सो आई थिङ्क त्यहाँनिर चाहिँ त्यो द्याट्स ओन्ली फेल होइन, फेलियर होइन, बिकज हि डिन्ट रिपिट सेम मिस्टेक रिपिट गरेन नि त होइन। यु वाज ट्राइङ, उसले ती के भन्छ भन्दाखेरि अलिकति बुक्सहरूमा चाहिँ फेल भएको हुँदा पनि यति डिफ्रेन्ट मेथड्सहरू ट्राई गरेको हो भन्छ नि त होइन। अनि अहिले सी त्यसरी क्या हजुरले भनेको जस्तै सेन्स अफ रिफ्लेक्सन र त्यो इम्प्रुभमेन्ट पनि होला, थोरै त्यो इन्क्रिमेन्टल इम्प्रुभमेन्ट भन्छ नि, त्यो थोरै इम्प्रुभमेन्ट लिएर आउनु पनि होला इच मिस्टेकबाट चाहिँ त्यो सिकेर। ओके, सो तिमीले भन्दाखेरि आई नो यु आर सो यङ के, बिकज मलाई थाहा भएसम्म चाहिँ आई डोन्ट नो अहिले कारखानामा चाहिँ कोही टिमभन्दा पनि यङ कोही मान्छे आयो कि आएन भनेर होइन, बट देन जहाँसम्म मलाई थाहा छ यु आर द यङ्गेस्ट जस्तो लाग्छ है स्टाफमा। अनि हाउ मच अफ द्याट, बिकज किन यो सोधेको यो क्वेसन चाहिँ कन्टेक्स्ट चाहिँ कहाँ बिल्ड गरेको भने कारखाना आफैमा पनि एकदम वेल नोन अर्गनाइजेसन हो होइन। अनि कति धेरै कुराहरू ट्राई गरिरहेको हुन्छ। अनि त्यस पछाडि तिमी इभन तिमी जहाँ पढिरहेछ, अब तिमी किङ्समै पढिरहेछौ होइन, लाइक सो मेनी थिङ्स क्या, सो मेनी स्टुडेन्ट्स, अनि कतिवटा कुराहरू नयाँ नयाँ भइरहेको हुन्छ। द्याट मिन्स लाइक तिमी कन्टिन्युसली तिम्रो इभन लाइफ हेर्ने हो भने वर्क र स्टडी दुइटै हेर्दाखेरि चाहिँ लाइक यु आर इन्भल्भ इन सो मेनी थिङ्स क्या, गिभन द स्पेस, गिभन द पिपल यु मिट होइन। अनि प्लस तिमी यङ नै मानिन्छौ क्या त्यो सबै केसमा पनि। सो दुईटा कन्टेक्स्टमा म योलाई क्वेसन सोध्छु। एउटा चाहिँ हाउ प्रेसराइज यु फिल होइन वर्किङ अन्डर अर वर्किङ विथ पनि विथ अलि सक्सेसफुल, जस्तो पवित्र पनि एकदमै, पवित्र दाई पनि एकदमै सक्सेसफुल, तिमी पवित्र भन्छ म पनि पवित्र दाई भन्छु होइन सँगै काम गर्दाखेरि। सो लाइक ही इज द वेल नोन पर्सनालिटी नि त होइन, वेल नोन फिगर। अनि लाइक कतिजना उहाँसँग सजेसन लिन ओर्न पनि लिइरहेको हुन्छ होइन। अनि त्यो केसमा वर्किङ विथ हिम वा उहाँ जस्तै अरू मान्छेहरूसँग कतिको प्रेसर फिल हुन्छ। एउटा चाहिँ है त्यो मैले यसमा चाहिँ वर्क गर्नुपर्छ, सक्सेसफुल हुनुपर्छ भन्ने एउटा त्यो भयो। अर्को चाहिँ अर लाइक इभन स्टडीमै पनि जुन रिगर छ नि त, बिकज आई नो म त्यहीँ पढाउँछु, अनि त्यो हुँदाखेरि एउटा रिगर एक्सपेक्ट गरेर हुन्छ कलेजले पनि होइन, अनि फ्रम स्टुडेन्ट्स। अनि त्यो रिगर मिट गर्न पनि गाह्रो छ क्या आफैमा। अनि सो त्यो कतिको प्रेसर छ एउटा चाहिँ। अर्को चाहिँ कस्तो छ भन्दाखेरि यङ छु भनेर त्यसको बेनिफिट चाहिँ कति छ क्या,
because I'm young, I have the हुन्छ नि त्यो flexibility or to even like fail म अरु भन्दा चाहिँ बढी छ मसँग भन्ने त्यस्तो कति छ कुन चाहिँमा बढी छौ तिमी maybe answering first like since म एकदमै young छु अनि working with like since I have to कति different मान्छेहरुसँग काम गरिबस्नु परेको छ उहाँहरु एकदमै सक्सेस अनि कस्तो प्रेसर फिल हुन्छ भन्नु भएको थियो त्यसमा चाहिँ मलाई प्रेसर भन्दा नि घरिघरि रमाइलो लाग्छ क्या बिकज दो पवित्र अथवा साकार अनि अरु पनि जति ठुलो ठुलो मान्छेहरुसँग काम गर्यो उनीहरु पनि त्यो सक्सेस पाउनको लागि क्या धेरै मेहनत गरेको हुन्छ क्या अनि त्यो सक्सेस भनेको यतिकै आएको हुन्न नि त त्यो त सुरुको जस्तै केही कुरा एचिभ गर्नको लागि त क्या धेरै त्यो स्टेप्सहरु आएको हुन्छन् क्या धेरै फेलियर भइरहेको हुन्छ जुन चाहिँ हामीले क्लोजली गरेर काम गर्यो भने के रे म त देख्छ क्या एक्जाम्पलको लागि इफ आई सी हजुरको लाइफमा त क्या सक्सेस भइरहेको देख्छु नि त म बिकज आई क्यान सी हजुरले कहाँनिर टेक टकमा बोल्न पाउनु भयो त्यसपछि यु गट जब इन यहाँ त्यसपछि यहाँ भनेर देखाएको हुन्छु होइन बट सिन्स आई हेभन्ट वर्क विथ यु क्लोजली अनि आई नेभर सी लाइक हजुरले के स्ट्रगल गर्छ अथवा फर्स्ट इयर हजुर त्यहाँसम्म पुग्दा नि काहीँ न काहीँ त फेल त भइसक्यो होला त्यो चाहिँ नदेखिने रहेछ क्या अरू मान्छेले अनि अल अफ द थिङ्स त्यो मान्छे त यतिकै सक्सेस भएको भनेर तर इच एन्ड एभ्री पर्सन फेल जस्तो लाग्छ क्या रिसेन्टली लाइक म जति पनि सक्सेस पिपलहरूसँग काम गरेँ अनि काम गर्दाखेरि चाहिँ उनीहरू सोचेको जस्तो भइरहेको हुन्छ क्या जस्तै इक्जाम्पलको लागि पवित्रसँग क्लोजली काम गरेको भनेको चाहिँ अहिले हामीले त्यो कारखानाको किट बेच्नको लागि सेल्सको लागि काम गरिबसेको थियो होइन सो वाट वी थट भन्दाखेरि हाम्रो सेल्स खतरा हुन्छ भनेर सोच्यो होइन 9000 सेल्स हुन्छ भनेर सोच्यो अनि वी प्लान त्यही अनुसार सबै त्यही अनुसार गरिरहेको थियो तर कोभिड आयो त्यसले गर्दाखेरि भएन सेल्सै भएन भनौँ न आई थिङ्क वी डिड ओन्ली एकदमै फ्यु सेल्स अनि अब यसो हेर्दाखेरि त अब अगेन वी आर डुइङ के लन्चहरू गरिरहेको छन् यसो हेर्दाखेरि कारखाना क्या राम्रो काम गरिरहेको छ पब्लिकले क्या राम्रो काम गरेको जस्तो लाग्छ होइन तर नो वान सिज त्यो बिचको फेलियर नि त हाम्रो त्यत्रो टार्गेट थियो त्यो घटेर तल आएको छ त्यो देख्दैन क्या अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति वान साइड अफ थिङ्स मात्र थाहा हुन्छ त्यो टिपमा मात्र गरेर थाहा भएको हुन्छ त्यो पर्सन को इन्भल्भ भएर त्यत्रो सक्सेस ल्याएको थियो थाहा हुन्न अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो जस्तो लाग्छ होइन त्यही भएर आई नेभर फिल प्रेसर बिकज इच एन्ड एभ्री टाइम मैले जति पनि ठुलो पवित्र अथवा त्योभन्दा पनि ठुलो पोजिसनको मान्छेहरूसँग काम गरेँ अलिकति लङ टर्ममा आई नो लाइक उनीहरू पनि फेल हुन्छ अनि उनीहरूले पनि त्यो काम फर्स्टमा गरिरहेको हुन्छ अथवा इभन दो दे आर एकदम एक्सपर्ट खतरा छ भने पनि उनीहरूले पनि काहीँ न काहीँ गरेर फेल गरेको हुन्छ है अथवा काहीँ न काहीँ त उनीहरू स्क्रू अप हुन्छ भने मलाई थाहा हुन्छ त्यही भएर त्यस्तो प्रेसर चाहिँ फेल हुन्न होइन तर देयर आर समटाइम्स जहाँनिर चाहिँ कस्तो खाले चाहिँ प्रेसर चाहिँ फेल्स हुन्छ भन्दाखेरि अब अघि हजुरले भनेर जस्तै क्या जस्तै अब म अलिकति यङ छु अनि हाई एकदमै त्यो नेटवर्किङ लट्स अफ पिपल होइन अनि त्यसपछि अब सेम एजको मान्छेले बिजनेस सुरु गरेको हुन्छ अथवा के भन्छ केही खतरा काम गर्दै बसेको हुन्छ होइन अनि कस्तो चाहिँ प्रेसर चाहिँ फिल हुन्छ भन्दाखेरि ओके त्यसले मेरै एजमा गएर चाहिँ त्यस्तो राम्रो सक्सेस भइरहेको छ म चाहिँ स्टिल आइएम वर्किङ इन द कम्पनी मैले चाहिँ आफ्नो कम्पनी सुरु गर्न पाएको छैन है भने त्यस्तो टाइपको चाहिँ प्रेसर चाहिँ फिल हुन्छ क्या अगेन आई रिफ्लेक्ट ब्याक ए ओके उसले पनि केही न उसलाई टेन्सन त छ नि त लाइक बिजनेस के गरी जोगाउने भनेर टेन्सन छ म त त्यो त छैन एटलिस्ट आई क्यान डु मेरो काम अनि त्यसपछि पैसाहरू त आइरहेको छ त्यस्तो चाहिँ हुन्छ क्या एउटा त्यो टाइपले चाहिँ प्रेसर फिल हुन्छ होइन सो अर्को हजुर सोचेको चाहिँ कलेजमा चाहिँ कतिको त्यो प्रेसर फिल हुन्छ भनिसकेको थियो होइन सो कलेजमा नि लगभग प्रेसर चाहिँ फिल हुन्छ होइन बिकज सुरुदेखि नै अब म त्यस्तो खतरा फर्स्टै हुने स्टुडेन्ट छैन तर अलवेज आई युज टु बी सेकेन्ड थर्ड फोर्थसम्म चाहिँ भइबस्ने स्टुडेन्ट हो क्या अनि त्यो सुरुदेखि नै अब हामीलाई जुन हिसाबले ग्रो गरायो होइन अब घरमा पनि ओके फर्स्ट हुनुपर्छ नाम राख्नुपर्छ यता अब जसमा एसएलसीमा नि बोर्ड फर्स्ट हुनुपर्छ अथवा किनभने जिल्ला फर्स्ट हुनुपर्छ नाम राख्नुपर्छ भनेर त्यो इक्जाम्स एकाडेमिक्स कुरालाई चाहिँ कस्तो त्यो मोर इन्टु लर्निङले भन्दाखेरि पनि वी टुक एज के भन्छ त्यो गर्नुपर्छ अरूलाई देखाउनुपर्छ अथवा एटलिस्ट त्यो मार्क्स चाहिँ राम्रो लिएर आउनुपर्छ है भन्ने प्रेसर चाहिँ बिल्डअप भइबस्यो अनि स्टिल दो आई ट्राई टु अनलर्न अहिले म एजुकेसनमै काम गरिबसेको छु अनि आई नो लाइक त्यो राम्रो मार्क्स मात्र ल्याएर पनि केही पनि हुन्न भनेर होइन यु निड टु लर्न त्यो कुरा थाहा छ होइन तर स्टिल आई हेभ अ प्रेसर कस्तो भन्दाखेरि ओके मैले केही नभए नि 94 चाहिँ कटाउनु पर्छ है त्यो 94 कटेपछि ए प्लस ग्रेड त आउँछ अनि पछि बाहिर अप्लाई गर्दाखेरि चाहिँ सजिलो हुन्छ भने त्यो एउटा पार्ट अफ माइन्डमा चाहिँ हुन्छ क्या रिसेन्टली लाइक अस्ति म अलिकति बिजी थिएँ अनि वाट आई कुड हेभ डन इज मैले त्यो पिए सब्मिट गर्नुपर्ने थियो नगर्दा पनि हुन्थ्यो भोलिपल्ट गर्दाखेरि 95 मा ग्रेड हुन्थ्यो क्या त्यस्तो प्रब्लम हुन्न थियो होइन तर मलाई कस्तो प्रेसर फिल भन्दाखेरि होइन मैले त अहिलेसम्म के अरे सधैँ टाइममै
पोस्ट गरिरहेको छ आई निड टु पोस्ट हाउ भनेर बेलुकासम्म गएर पोस्ट गरेँ अनि त्यसले चाहिँ बिहान कस्तो उठ्नै गाह्रो भएको थियो टाउको पनि दुखी बसेको थियो क्या अनि उसको लागि चाहिँ त्यो रूपमा प्रेसर फिल नभए पनि स्टडीको लागि चाहिँ स्टिल आई फिल प्रेसर बिकज त्यो स्टिल जति भने पनि हाम्रो त्यो ग्रेड्स अथवा उसको भ्यालुजहरू अझै पनि छ अनि अझै पनि सोध्ने भनेको घरबाट मम्मीले पनि दो सिनोज म यस्तो यस्तो ठाउँमा काम गर्छु भने कति मार्क्स आयो टर्ममा भनेर सोधिराख्नु भएको हुन्छ सबैले सोध्नुहुन्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ प्रेसर चाहिँ एजुकेसनमा चाहिँ प्रेसर फिल हुन्छ है स्टिल दो म के अरे स्टेम एजुकेसन एडभोकेट भएर त्यो मार्क्सहरू केही होइन नभने पनि एक पार्ट अफ माइन्डमा चाहिँ त्यो छ क्या मार्क्स ल्याउनु पर्छ है भन्ने अथवा केही नभने राम्रो पर्फर्म त गर्नुपर्छ भनेर अनि त्यही भएर एजुकेसनमा चाहिँ प्रेसर फिल चाहिँ हुन्छ मलाई त्यसपछि अर्को हजुरको थर्ड क्वेसन चाहिँ त्यो कतिको चाहिँ एडभान्टेज हुन्छ यो हुँदाखेरि भनिसकेको थियो सो त्यो चाहिँ यस्तो हुन्छ होला जस्तै इट डिपेन्ड्स कस्तो खाले काम गरिरहेको छ भनेर होइन सो देयर आर कन्डिसन जहाँनिर मलाई एडभान्टेज पनि भएको छ जहाँनिर चाहिँ जस्तै वेनेभर म काम अलिकति साकारसँग जेनरल काम गर्यो भने चाहिँ उसले म इन्ट्रेस्ट ऊ चाहिँ सन्दा कान्छो टिम मेम्बर है भनेर भन्छ अनि एक हिसाबले चाहिँ त्यो अझ अहिले त टिम मेम्बरबाट पनि आइएम अफ द वान अफ द टिम लिड जसले पुरै मभन्दा ठुलो मेम्बर्सलाई लिड गरिबसेको छ होइन अनि उसले त्यसरी इन्ट्रोड्युस गराउँछ अनि एटलिस्ट कम्फर्टेबल हुन्छ मान्छेहरूसँग काम गर्नको लागि बिकज पिपल थिङ्क सुरुदेखि नै ओके ऊ चाहिँ हामीभन्दा कान्छो है के भन्छ उसले चाहिँ मिस्टेक्सहरू गर्छ भन्ने तर अगेन देयर आर कन्डिसन जहाँनिर चाहिँ आई हेभ टु टेक रेस्पोन्सिबिलिटी अब कुनै एउटा प्रोजेक्ट दिइरहेको छ अथवा दिइरहेको छ भने त नो वान विल थिङ्क लाइक यो चाहिँ कान्छो टिम मेम्बर भएर डेडलाइन मिट गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने त हुन्न अथवा सपोज एउटा यस्तो खाले चाहिँ पर्फेक्सनवाला काम गर्नुपर्ने थियो त यति किट बनाउनु पर्ने त यस्तो चाहिँ स्ट्रक्चर बनाउनु पर्ने भन्ने थियो भने उनीहरू गोल भने त अरू त्यसरी सोध्दैन नि त कान्छो टिम मेम्बर हो उसले जस्तो काम गरे भन्ने पनि हुन्न सो लट्स अफ टाइम लाइक त्यो कान्छो टिम मेम्बर नभएर पनि के अरे भएर पनि त्यो डिसएडभान्टेज चाहिँ हुन्छ क्या जहाँनिर पिपल डोन्ट थिङ्क लाइक त्यो उसले त काम किनकि अर्गनाइजेसनलाई ट्रस्ट गरेर उसलाई त्यो लिडरसिपको पोजिसन दिइरहेको अनि त्यही भएर चाहिँ आई थिङ्क दे एक्सपेक्ट के अरे जति कान्छो जति एजमा सानो भए पनि त्यो पर्फेक्सन चाहिँ खोज्दो रहेछ क्या अहिले मैले काम गर्दाखेरि पनि लट्स अफ पिपल सिक त्यो जति नै सानो लेभलको भन अथवा जे भन त्यो पर्फेक्सन चाहिँ खोज्दो रहेछ तिमी सानो भएर त्यस्तो डिफर चाहिँ नहुँदो रहेछ मेबी त्यो ठ्याक्क फर्स्टमा इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ कि कान्छो टिम मेम्बर यता कान्छो टिम लिड भनेर बनाउँदाखेरि चाहिँ रमाइलो हुन्छ तर म कसैले पनि अब सपोज इफ यु आर थिङ्किङ अफ के भन्दाखेरि हजुरले चाहिँ कुनै रेस्टुरेन्टबाट खाना अर्डर गर्छ अरे होइन सो मोस्ट अफ टाइम हामी नो वान विल थिङ्क कसले कुक गर्यो अथवा त्यो कम्पनीको लिडरसिपमा को थियो भनेर हेर्दैन नि त हामी त खाना खान्छ होइन अनि अब खाना मिठो भएन भने चाहिँ ओके त्यसको त कम्पनीको त्यो टिम लिड गर्ने मान्छे एकदम सानो रहेछ त्यही भएर माफ गर्ने भन्दैनौँ नि त अनि त्यही भएर त्यो मान्छेले इन रिजल्ट हेर्ने भएर होला त्यस्तोसम्म चाहिँ बेनिफिट चाहिँ हुन्न बरु देयर आर कन्डिसन जहाँनिर बेनिफिट भएको चाहिँ छ होइन जेनरली म फेरि एकदम अनक्याजुअल पारामा त्यो सुट नलाइकन जान्छ देयर आर कन्डिसन तपाईँ आफैले यो काम गर्ने हो भनेर भन्छ क्या रिसेन्टली लाइक एउटा ऊ थियो के अरे यो हाम्रो प्रोडक्सन भनेको चाहिँ जेनरली सामानहरू बनाउने फ्याक्ट्री जस्तो भयो होइन अनि आई विन डियर त्यस्तो राम्रो लाइक डिल चाहिँ इट वाज अबाउट 4-5 लाखको जस्तो डिल थियो होइन मैले कुरा गरेँ अनि हि वाज एक्सपेक्टिङ लाइक मभन्दा कोही ठुलो मान्छे आउँछ नि अप्रुभल दिन्छ भनेर अनि म आफैले अप्रुभल दिएँ अनि उसले चाहिँ के भन्दा नि तपाईँले नै दिने कस्तो यङ देखिनुहुन्छ त म त अरू ठुलो मान्छे कोही आइरहेको थियो भनेर भन्छ क्या अन्त ठ्याक्क त्यो ट्रस्ट नगर्दातिर चाहिँ कुनै बेला चाहिँ एकदमै सानो देखेर त्यो चाहिँ हुन्छ बरु त्यो त समय आई क्यान अल्सो रिलेट होइन जस्तो कतिवटा प्रोजेक्टहरूमा होइन प्रोग्राम्सहरूमा अब म अनि सागर तिमी देखेकै छौ होइन अनि त्यो मैले त फेस गर्छु तिमीले फेस नगर्ने त कुरै छैन सो एकदमै यो यस्तो हुँदो रहेछ नेपाली त्यो हाम्रो नेपाली कन्टेक्स्टमा अझ त्यो अरू फिल्डको त कुरा छोड एजुकेसनमा पनि के हाम्रो एउटा कन्सेप्ट अलरेडी एउटा माइन्डसेट छ क्या जस्तो अब गुरु भन्ने एउटा हेरिन्छ नि त हाम्रो कन्सेप्ट गुरु भन्ने बित्तिकै चाहिँ अलि हुन्छ नि कपाल फुलेको अनि त्यस पछाडि अलिकति थोरै रिङ्कल्सहरू आएको होइन सो त्यो वाला पार्टमा भएपछि चाहिँ द्याट यु आर अ भेरी लर्नेड पर्सन अब चाहिँ तिमीले धेरै एक्सपिरियन्स पनि गेन गर्यो देन त्यस पछाडि बल्ल तिमी अब त्यो पोजिसनमा आउँदैछौ भनेर हेरिन्छ क्या अहिले पनि अनि अब बाहिरको त कुरा नगरौँ होइन हाम्रो फिल्डदेखि बाहिरको त एजुकेसन
एजुकेसन फिल्डमै पनि त्यस्तो छ होइन अनि त्यो हुँदाखेरि त अब म नै त्यो स्ट्रगल गरिरहेको छु आई क्यान अन्डरस्ट्यान्ड तिमीले पनि कति स्ट्रगल गर्नुपर्छ होला एजुकेसनमा त झन् धेरै स्ट्रगल हुन्छ होइन आई युज्ड टु ट्रेन त्यो टिचर्सहरू यताउता ओ माई गॉड कस्तो गाह्रो हुन्थ्यो क्या उनीहरूलाई आफूभन्दा सानो बच्चाहरू सिकाइरहेको छ भनेर त्यो सिक्नै नखोज्ने क्या लास्ट टाइम आई डिड यो अनलाइनको उयोहरू ट्रेनिङहरू यता गर्दाखेरि चाहिँ कस्तो टाइम लाग्थ्यो क्या ओके ऊ चाहिँ अब दो एजमा कम भए पनि ह्याज बेटर नलेज भन्ने चाहिँ त्यो कन्सेप्टै नहुने क्या एजुकेसन त झन् धेरै हुन्छ त्यो ओ माई गॉड आई क्यान टोटली रिलेट एकदम गाह्रो हुन्छ तिमीले आन्सर गर्दाखेरि मलाई कस्तो कुरा अर्को पनि याद आयो भन्दाखेरि यु आर नट ओरिजिनली फ्रम काठमाडौँ है हामीले पहिले पनि एकचोटि कलेजमै कुरा चाहिँ गरेको थियो तिमी बाहिरबाट आएको सो त्यसको आफ्नै स्ट्रगल छ क्या त्यो चाहिँ म किन पनि भन्न सक्छु भने म आफू पनि बाहिरबाट आएको भएर चाहिँ आई नो कति डिफिकल्ट छ क्या अनि त्यो एकदम सानो सानो कुराहरू डिफिकल्ट हुन्छ कि सानो सानो कुराहरू होइन जस्तो म तिमीलाई एउटा इक्जाम्पल दिन्छु म आफ्नै इक्जाम्पल मलाई फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि म मेरो सेल्फ स्टिम एकदम लो रहेछ भन्ने चाहिँ मलाई अहिले हुन्छ त्यतिखेर चाहिँ त्यस्तो थाहा थिएन कि म अलिक काम गरेरै आएको आउन चाहिँ होइन तर यहाँ म एक्लै बस्ने ओर्ने अनि कतिसम्म लो भने म गाडी चढिसके पछाडि म हेर्ने क्या बोर्डहरू हेर्दै जाने होइन अनि त्यो यदि केही गरिकन ड्राइभरले वा कन्डक्टरले चाहिँ त्यो भनेको ठाउँमा रोकिदिनु भएन भने म भन्न नसक्ने क्या अनि मैले भने चाहिँ यो मान्छे त बाहिरको मान्छे रहेछ भने थाहा पाउँछ अनि त्यस पछाडि मलाई झन् गाह्रो बनाउँछ भन्ने मैले सोच्ने होइन सो म कति भने म त्यतिखेर पहिले कीर्तिपुरमा बस्थेँ होइन अनि कीर्तिपुरमा चाहिँ म गाडी चढेर जानुपर्ने मलाई बानेश्वर थियो आउनुपर्ने है मैले के गरेछु भने त्यहाँ कीर्तिपुरबाट कुन चाहिँ बस चढेँ होइन त्यस पछाडि म होल कीर्तिपुरबाट बानेश्वरबाट हुँदै चाबेली चक्रपथ म पुरै घुमेर दिनभरि म चक्रपथबाट घुमेको क्या अनि आई थट मलाई चाहिँ होइन मलाई के हो भने म पूर्वमा त हाम्रो कस्तो हुन्छ अब विराटनगरबाट तिमी सिधै गयो भने पुगे हदै पुग्यो भने धनकुटा पुगे थाहा हुन्छ नि तिमीलाई होइन म धरान गएँ त्यस पछाडि भेटार गएँ त्यो धनकुटा गएँ भन्ने थाहा हुन्छ अनि तिमी सिधा हुन्छ नि त त्यो भ्याली भएकोले गर्दाखेरि घुमिँदो रहेछ होइन अनि त्यो मलाई थाहा थिएन क्या अनि म त घुमेको दिनभरि कहिले आउँछ थाहा छैन होइन अनि किन बस पनि अघिकै ठाउँमा रिपिट हुन्छ त्यस्तो चाहिँ सानो सानो कुरा हो तर होइन तर त्यो बेलामा मैले भन्न पनि नसक्ने होइन कि गर्न पनि नसक्ने अनि कसैलाई भन्यो भने पनि मान्छे हाँस्छ होला जस्तो लाग्ने के अनि म भन्दिनँ थिएँ होइन सो एकदम सानो कुरा हो यो तर त्यसले मलाई यति टर्चर दियो नि पछि त म फोटो खिच्दै होइन सानो कहाँ हो के हो म सब हेर्दै जान्थेँ क्या सबै एउटै लागेर होइन सो त्यसले गर्दाखेरि मेरो टाइम लस हुन्थ्यो होइन म कति इन्टरभ्यूहरूमा जान्थेँ अनि त्यो भन्न पनि अप्ठ्यारो लाग्थ्यो सानो त्यस्तो कुराहरू पनिले गर्दा एकदम अफेक्ट भएको छ क्या हुन्छ भने अरूको पनि सुनेको छु त्यस्तो स्टोरिजहरू चाहिँ तिमीलाई कतिको गाह्रो भयो तिमीलाई त्यो अब अरू त छ यङ छौ काम गरिरहेछौ एक हिसाबले भन्यो भने तिम्रो एजमा बाहिरबाट आएर अनि त्यस पछाडि यो जुन लेभलमा तिमी काम गरिरहेको छौ वान अफ द बेटर पोजिसनमा छौ क्या तिमी बेटर पोजिसन्समा छौ होइन बाहिरबाट आएर काम गर्नेहरू मध्येमा सो हाउ डिफिकल्ट वाज इट फर यु टु एडजस्ट काठमाडौँमा अनि तिम्रो स्ट्रगल्सहरू चाहिँ कस्तो थियो मेबी आई थिङ्क हजुरले अघि भनिसकेको थियो नि त्यो उवाला त सबैलाई फेस हुन्छ जस्तो छ लोकेसनवाला होइन सो म पनि त्यो फर्स्टमा तपाईँ यस्तो धेरै गाडी हुन थियो नि त अन्त सिन्धुली त्यस्तो त्यति धेरै गाडी पनि नहुने अनि हामी एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि साइकलमा जान्थ्यो होइन अनि म फर्स्टमा यहाँ आएँ होइन त्यसो एकदमै धेरै कन्फ्युजन क्या आई टु थिङ्क लाइक त्यो टेम्पो चाहिँ सबै ठाउँमा जान्छ भनेर क्या भनेको जस्तै म रत्नपार्क जाने त्यही जान हुन्छ भनेर अनि डिफ्रेन्ट हुँदो रहेछ के अरे ऊ जाने पनि पुरानो मान्छे जाने पनि त्यसपछि चाबेल जाने पनि सो म चाहिँ बानेश्वर अङ्कलकोमा बस्थेँ चाबेल चाहिँ गइबस्नु पर्थ्यो होइन अनि कुनै टेम्पो चढ्दाखेरि बानेश्वरमा रोकिदिन्थ्यो होइन अनि त्यसपछि कुनै टेम्पो चढ्दाखेरि चाबेलमा रोकिदिन्थ्यो त्यो ठ्याक्कै रोक्ने स्टेसन चाहिँ हुन्थ्यो म सधैँ कन्फ्युज हुन्थेँ कि यो मान्छेले किन यहीँ रोक्यो भनेर अघि हजुरले भनेको छ नि त्यो सोध्न चाहिँ कस्तो अलिकति लाज जस्तो फिल हुने क्या ओके त्यो मान्छेहरूले के भन्ने होला भनेर होइन ठिकै थियो त्यसरी चलिरहेको थियो अनि आई रिमेम्बर एउटा इन्सिडेन्ट अब त्यो कार्ड बनाएको थियो होइन कार्डमा डिस्काउन्ट दिन्थ्यो नि त अनि मैले सुन डिस्काउन्ट माग्दिनँ थिएँ एकचोटि साथीसँग घुम्न गएको रत्न पार्क गएको थियो नेपाली आतन छ उसले कार्ड देखा डिस्काउन्ट हुन्छ भने मैले कार्ड देखा डिस्काउन्ट दिएँ होइन अनि भोलिपल्ट त्यसरी गएँ म टेम्पोमा चढेँ टेम्पोमा आइसोड कार्ड होइन म डिस्काउन्ट दिनु भने सबजना हाँस्थ्यो होइन अनि आई रियलाइज कि टेम्पोमा चाहिँ डिस्काउन्ट दिँदो रहेछ कार्डै भयो भने पनि भनेर होइन सो मलाई पनि त्यो फर्स्टमा लोकेसन वाइज मेरो लोकेसन अझै पनि सेन्स एकदमै खत्तम छ त्यही भएर most of the टाइम म कहीँ जानु पर्यो भने एकदम मजाले कहाँ हो भनेर त्यो पिन पोइन्टहरू हेर्छु अनि मात्र जान्छु होइन म एकदमै खत्तम छु लोकेसनमा मलाई लोकेसनहरू मजाले भन्न आउँदैन अझै पनि
अनि त्यो लोकेसनको लागि चाहिँ आई स्ट्रगल अ लट देयर आर चान्सेस होइन जहाँनिर मलाई मान्छेहरूले बोलाउँथ्यो अनि म गाडी चढेर जान सक्दिनँ थिएँ त्यतिखेर टुटल पठाउ पनि आएको थिइनँ अनि म ट्याक्सी कस्तो महँगो हुन्थ्यो त्यही पनि बरु त्यो पकेट मनी खर्चै सकिनको लागि भए पनि म ट्याक्सीमै जान्थेँ क्या बिकज म स्योर थिएँ कि म त्यहाँनिर ऊ गरेर जान सक्दिनँ गाडीमा चढेर जान सक्दिनँ भन्ने एउटा त्यो लेभलको गाह्रो थियो होइन अनि अर्को चाहिँ मलाई त्यो ठ्याक्क जस्तै म यताबाट स्कुल कलेज आउँदाखेरि पनि त्यो एडप्ट हुन पनि गाह्रो थियो क्या बिकज यहाँनिरको मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि ओके अब हाम्रो कलेजको साइन्स पढेको भने 10मा सकिन्थ्यो अनि 10मा सकिसकेपछि सबैजना यता के अरे क्लबिङहरू जाउँ यताउता जाउँ घुम्न जाउँ भन्थ्यो मैले ठ्याक्क त्यस्तो कल्चरमा नहुर्केको नि त अनि कस्तो गाह्रो हुन्थ्यो क्या त्यो फ्रेन्डहरूसँग एडजस्ट हुने अथवा फाइन्डिङ त्यो आफ्नो कम्फर्ट चाहिँ कहाँ हो त कुन चाहिँ मिल्ने साथी हो भनेर त्यो फाइन्ड गर्न नि अति गाह्रो हुन्थ्यो अनि आई स्ट्रगल त्यसमा पनि एकदमै धेरै गाह्रो होइन त्यसपछि अर्को आई थिङ्क आई स्ट्रगल अलट भनेको चाहिँ त्यो स्पिकिङमा क्या जस्तै अब हाम्रोतिर त्यो उनी प्रोनाउन्सिएसनै अर्कै खाले गरी पढाउँथ्यो होइन अनि यहाँनिरको अब अलिकति फ्यान्सी स्कुलमा पढेर आएको स्टुडेन्ट्सहरूको प्रोनाउन्सिएसन अर्कै भन्ने अनि कस्तो त्यो मलाई गाह्रो फिल हुन्थ्यो क्या म बोल्नु कि नबोल्नु लाइक इङ्ग्लिसमा बोल्नु पर्थ्यो अनि मान्छेहरू हाँस्ने हो कि किनकि मैले त प्रोनाउन्सिएसनै अर्को गरी गर्थेँ उसले त कस्तो अर्को गरी गरिरहेको छ कस्तो स्ट्रगल हुन्थ्यो क्या अनि म एकदमै कम बोल्थेँ अनि बोल्नु पऱ्यो नि नेपालीमा मात्र बोल्थेँ होइन बिकज त्यो अलवेज एउटा हुन्थ्यो क्या मान्छेहरू हाँस्ने हो कि मैले बोलेको देखेर भनेर चाहिँ स्ट्रगल हुन्थ्यो एउटा त्यो लेभलको स्ट्रगल थियो होइन अनि अर्को भनेको चाहिँ त्यो एट अ टाइममा त्यो अपर्च्युनिटीहरू ग्राप गर्न कस्तो गाह्रो हुन्थ्यो क्या जस्तै उसमा चाहिँ सिन्धुमा कस्तो त्यो लिमिटेड सर्कल थियो जस्तै यताको मेरो घरको आन्टीले पनि चिन्थ्यो पल्लो घरको आन्टीले पनि चिन्थ्यो उल्लो घरको आन्टीले पनि चिन्थ्यो त्यो बाटोमा समय जसले पनि चिन्थ्यो होइन अनि केही भयो भने यताउता आउँथ्यो अनि यहाँनिर चाहिँ नो वान नोज यु अनि कहाँ गएर के गर्ने भनेर कस्तो गाह्रो हुन्थ्यो क्या म यहाँ चाहिँ 11-12देखि सुरु गरेको होइन 11 पढ्यो अनि त्यसपछि दिउँसभरि के गर्ने आएर घरमा पढ्यो होइन त्यो लिजर टाइममा के गर्ने त भनेर चाहिँ मैले फेसबुक चलाएको 12 पछि अनि त्यो 11हरूमा चाहिँ के गर्ने भने कस्तो आई ह्याड अ लट्स अफ डिफिकल्टी त्यस्तो सेन्समा नै क्या त्यही जस्तै टु समराइज मलाई त्यो लोकेसन्समादेखि लिएर अनि आई टु स्ट्रगल खाना जाँदाखेरि पनि होइन अब कहिले काहीँ उसमा गयो हाम्रो त त्यस्तो मेन्युमा धेरै खानाहरू हुन्थ्यो क्या मोमो हुन्थ्यो चाउमिन हुन्थ्यो मोमोको एउटा दुइटा फ्राइड मोमोहरू होइन अनि आई रिमेम्बर एक टाइम मैले चप्सी मगाएको थिएँ अनि चप्सीको त्यो चाहिँ हार्ड हुन्छ नि त के अरे चाउमिनको पार्ट होइन लिटरली आई डिन्ट नो के गरी खाने भनेर क्या अनि त्यसपछि यसरी स्पुनले फुटाएँ अनि त्यो दुइटा त प्लेटबाट बाहिर निस्क्यो क्या अनि त्यसपछि के भन्छ त्यतिखेर नि क्या गाह्रो इम्बेरेस जस्तो फिल भएको थियो अनि पछि चाहिँ बिस्तारै सिक्दै गयो खानाहरू के हुँदो रहेछ भने कति डिफ्रेन्ट टाइप्स अफ खानाहरू हुँदो रहेछ भनेर आई थिङ्क त्यस्तो थियो आई स्ट्रगल अ लट सुरुको 1-2 इयर त एकदमै स्ट्रगल गर्यो अनि पछि चाहिँ आई स्टार्टेड मिटिङ पिपल्सहरू यताउता अनि अलिकति नेटवर्क्सहरू भयो त्यसपछि त अलिकति सजिलो भयो तिमीले भनेको सबै कुरामा आई क्यान रिलेट क्या लाइक मलाई पनि सबै कुरा भएको छ त्यो सायद त्यो के भन्छ टाइमिङ फरक होला तिमीले भनेको खाना फरक होला होइन तर मैले पनि सबै त्यस्तै फेस गरेको छु टेम्पोवाला इन्सिडेन्ट पनि मसँग भएको छ होइन सो त्यस्तो चाहिँ एकदम म्याक्सिममलाई हुँदो रहेछ क्या एकदमै हामीले यस्तो कुराहरू चाहिँ सेयर गर्दैन रहेछौँ होइन अनि डराउँदो पनि रहेछौँ कि मलाई त कति गाह्रो भएको थियो भनेर भन्न पनि जस्तो इभन भोलि गएर कोही मान्छे आइहाल्यो भने पनि त्यो मान्छेले मलाई सोध्न पनि डराउँदो रहेछ क्या तिमीलाई सोध्न पनि डराउँदो जस्तो तिम्रो सिन्धुलीबाटै कोही आयो भने पनि अब उसले त्यस्तो फेस गर्छ होला तर तिमीलाई सोध्न डराउँछ क्या लाइक तिमीले के गर्यो कसो गर्यो भनेर मैले त्यो रियलाइज गरेको छु कि जस्तो कोही आयो भने पनि म अनअप्रोचेबल त होइन तर अब आफ्नो काम बिजी हुन्छ नि त अनि आफूले पनि त्यो बिर्सिँदो रहेछ के हुँदो रहेछ अनि त्यो मान्छेले पनि सोध्न डराउँदो रहेछ क्या त्यो ला म यो दिदीले त कसरी आफैले एडजस्ट गरेको थियो समय दाइले आफैले एडजस्ट गरेको थियो मैले पनि त्यसरी गर्नुपर्छ भनेर त्यो कता मिस हुँदो रहेछ तर अनि बाहिरबाट आउनेहरूलाई हुन त अहिले सोसियल मिडियाले गर्दाखेरि एउटा वान अफ द बेनिफिट्स चाहिँ फेरि सजिलो पनि भएको छ होइन हामी आउँदाखेरि त त्यस्तो धेरै थिएन नि त अनि त्यसले गर्दाखेरिको प्रब्लम्स आफ्नै थियो त्यसको अहिले सोसियल मिडियाले गर्दा फाइदा पनि भएको छ जस्ट लाइक अहिले गुगल म्यापहरू पनि धेरै नै इम्प्रुभ भएको छ दो अझै धेरै रिलाइ गर्न मिल्दैन होइन तर पनि
इम्प्रुभ भएको छ त्यसले गर्दाखेरि थोरै सजिलो चाहिँ हुन्छ बट देन गाह्रो छ क्या एकदमै डिफिकल्ट छ अनि मलाई चाहिँ कस्तो लाग्छ भने जति त्यो तिमी जब हामी सक्सेस अनि फेलियर अनि त्यस पछाडि हुन्छ नि यस्तो कुराहरू हेर्छौँ त्यो जियोग्राफीले गर्दाखेरि पनि हामी चाहिँ यसै पनि त्यो हुन्छ नि वान स्टेप चाहिँ बिहाइन्ड नै हुँदो रहेछ क्या यदि त्यो रुब्रिकहरू केही छ भने पनि यु हेभ टु हुन्छ नि लाइक त्यो पेस पक्रिनको लागि चाहिँ डबल ट्रिपल तिमीले पेस फड्को मार्नु पर्ने क्या जस्तो सोच न तिमीले कुनै अपर्च्युनिटी जस्तो स्पिकिङ कन्टेस्ट नै भयो अरे होइन स्पिकिङ कन्टेस्टमा हामीलाई बोल्न नआउने त होइन आउँछ तर वी आर भेरी कन्सियस अबाउट हाउ वी प्रोनाउन्स क्या एउटा प्रोनाउन्सिएसन चाहिँ इङ्ग्लिस पनि त्यस्तो राम्रो हुँदैन क्या बोर्डिङ स्कुलै पढेर आए पनि यहाँको इङ्ग्लिस यहाँ पढ्ने बोर्डिङको इङ्ग्लिसको प्रोनाउन्सिएसन र हामीले पढेर आएको बोर्डिङ स्कुलको इङ्ग्लिसको प्रोनाउन्सिएसन कम्प्लिटली डिफ्रेन्ट त्यो एउटा सेल्फ स्टिम त्यही हान्ने भइहाल्यो अर्को चाहिँ हाम्रो डाइलेक्ट हुन्छ नि सर्टेन ठाउँको डाइलेक्ट के त्यो डाइलेक्टमा जब बोल्न थालिसकेपछि पक्का थाहा हुन्छ कि यो मान्छे कहाँको भनेर होइन अहिले पनि मैले बोल्ने तरिकाले थाहा हुन्छ कहाँबाट आएको भनेर होइन सो त्यो डाइलेक्टले पनि गर्दा असर हुन्छ अनि त्यो अब स्पिकिङ कम्पिटिसन छ वा स्पिकिङमा कोही प्रेजेन्टेसन छ भने पनि सकेसम्म चाहिँ अब त्यो पेसमा पक्र्नको लागि जति चाहिँ यहीँ अब किन मैले यो भनेर भनेको भने चाहिँ काठमाडौँमा छ नि त धेरै अपर्च्युनिटी जति नै जे भने पनि काठमाडौँमा धेरै अपर्च्युनिटी छ क्या अनि जति धेरै प्रोग्राम्सहरू यहाँ हुन्छ अझै पनि बाहिर हुन सकेको छैन होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ बाहिरबाट आउने बित्तिकै अब तिमीले डबल त्यो आफ्नो के भन्छ इङ्ग्लिसको प्रोनाउन्सिएसनको वाला कन्फिडेन्स पनि ल्याउनु पर्यो तिम्रो डाइलेक्टको वाला सेल्फ स्टिममा जुन हिट गराएछ त्यो वाला पार्ट पनि ल्याउनु पर्यो होइन सो भने तिमी 2 स्टेप पछाडि भइसक्यो क्या अनि त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन सो इट टेक्स अ लट क्या त्यो एउटा नर्मल एभरेज स्टुडेन्ट लाइफ हुन्छ नि एभरेज भनौँ न नर्मल स्टुडेन्टले गर्ने नर्मल बिहेभियरहरू गर्नको लागि पनि एकदम गाह्रो हुँदो रहेछ कि त्योभन्दा त एक्सलेन्ट त छोडिदिउँ क्या जुन हामी साधारण तरिकाले हेर्छौँ होइन जे गर्नुपर्ने ग्रेडको कुरा त परे जाओस् क्या त्यो रेगुलर हाम्रो डे टु डे एक्टिभिटिजमा पनि ह्याम्पर भइरहेको हुन्छ होइन त्यो कन्टेक्स्टमा चाहिँ तिम्रो लागि चाहिँ लाइक डु यु रिमेम्बर एनी इन्सिडेन्ट अर एनिथिङ द्याट रियली हेल्प यु टु हुन्छ नि पुश युर सेल्फ फरवर्ड अनि अब चाहिँ मैले जस्तो तिमीले नेटवर्किङ भन्यौ हाउ डिड यु लाइक हुन्छ नि गो आउट देयर के त्यो नेटवर्कमा कसरी पुग्यौ अनि वाज द एनी इन्सिडेन्ट जसले गर्दाखेरि चाहिँ तिमीलाई होइन म अब अलिकति मैले आफ्नो वर्क गर्नुपर्छ वा आई क्यान डु इट भन्ने जस्तो फिलिङ आएको त्यस्तो कुनै तिमीलाई याद छ आई थिङ्क फ्युको इन्सिडेन्ट भनेको चाहिँ म सुरुदेखि नै त्यो अलिकति एक्टिभ खाले बच्चा थिएँ क्या जहाँ गए पनि अलिकति बोल्न रुचाउने अथवा त्यो समहाउ लिडरसिप पोजिसन चाहिँ ग्राब गर्ने यताउता अपर्च्युनिटी आयो चाहिँ ग्राब गर्ने मान्छे चाहिँ थिएँ होइन तर स्टिल अघि हजुरले भनेको जस्तै नै सिन्धुलीबाट आएको हुनाले चाहिँ आई टु फेच लाइक त्यो ठ्याक्क त्यो अरूले चान्स पाउँथ्यो अथवा अरू अगाडि ग्राब गर्ने बसेको हुन्थ्यो होइन सो चलिबसेको थियो अलिअलि भर्खर त्यो कलेज लाइफमा त नेटवर्किङ भनेको साह्रो हुन्न थियो होइन सो ठ्याक्क मलाई त्यो इन्सिडेन्ट एड भएको भनेको चाहिँ म क्लास 12मा हुँदाखेरि चाहिँ अलिकति हुन त्यतिखेर चाहिँ अलिकति थाहा पाउन आँट्यो कि ओके पढाइ मात्र गरेर केही पनि हुँदो रहेछ अलिकति एक्स्ट्रा एक्टिभिटी पनि लाग्नुपर्छ है भन्ने कुरा दो आई रियलाइज त्यो कुराहरू 8, 9, 10मै पनि तर जस्तै कस्तो भएको थियो भन्दाखेरि 12मा आइसकेपछि चाहिँ अलिकति यो बाहिरतिर अप्लाई गर्ने हो भने पनि एक्स्ट्रा करिकुलर एक्टिभिटी कस्तो भ्यालु हुँदो रहेछ भन्ने कुराहरू थाहा पाएको थिएँ क्या अनि त्यसपछि आई स्टार्टेड टु पार्टिसिपेट यताउता केमा गरिबसेको हुन्थ्यो म ठ्याक्क एकदमै धेरै त्यो इन्सिडेन्ट एड हुने भनेको चाहिँ एस्ट्रोनोमी ओलम्पियाड भनेर हुन्थ्यो क्या त्यसपछि त्यसको लागि मैले फर्म भरे मलाई थाहा थिएन के नासो भनेर थियो नेपाल एस्ट्रोनोमी सोसाइटी भनेर त्यहाँ गएँ फर्म भरेँ अनि त्यसपछि ओलम्पियाड भन्ने भयो अनि त्यहाँनिर आई थिङ्क वीर लाइक 100 जना थियो 100 जनाबाट चाहिँ 10 जनाको क्लोज क्याम्पमा लगेको थियो क्या अनि त्यहाँ 10 जनामा चाहिँ कस्तो थियो भन्दाखेरि डिफ्रेन्ट कलेजहरू डिफ्रेन्ट सेगमेन्ट्सबाट आएको थियो क्या जस्तै म सिन्धुलीबाट होइन त्यसपछि त्यो पिपल फ्रम लाइक चेल्सी अनि रातो बङ्गला यताउता थियो होइन अनि ठ्याक्क त्यो म मान्छेहरू हेर्थेँ होइन त्यो एनालाइज गर्थेँ कस्तो थिङ्किङ प्याटर्नै डिफ्रेन्ट हुने क्या यो स्टुडेन्ट्सहरूको जस्तै मेरो चाहिँ सुरुदेखि नै हामीलाई कसरी पढाएको अथवा हुर्काएको थियो भन्दाखेरि कहिले पनि फेल हुनुहुन्न सधैँ फर्स्ट हुनुपर्छ त्यो जसरी गर के भन्छ घोकेर गर
जे गरी गर भन्ने खाले पाराले पढाएको होइन। अनि त्यसपछि जस्तै यो रातो बङ्गला त्यसपछि चेल्सीहरूको स्टुडेन्ट कस्तो हुने भन्दाखेरि उनीहरू चाहिँ ओके ट्राई गरौँ के अरे ट्राई गरेपछि चाहिँ हुन्छ नि नभए पनि केही पनि हुन्न लेट्स ट्राई अन डिफ्रेन्ट वे भन्ने खाले चाहिँ उनीहरूको थिङ्किङ क्या। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो हाम्रो अब क्लोज क्याम्पमा गइसकेपछि चाहिँ हामी सँगै बसेर कामहरू गर्थ्यौँ। अनि मेन रियलाइज गरेको चाहिँ मैले त्यतिखेर चाहिँ ओके म चाहिँ एकदमै ब्याकवर्ड ल्याकिङ र चाहिँ म चाहिँ अझै जति भने पनि त्यो घोकन्ते विद्या चाहिँ ममा रहेछ किनकि सुरुदेखि नै त्यसरी पढाएको थियो होइन। कलेजमा पनि त्यसरी नै पढायो टेन्सन पनि त्यसरी पढायो अनि त्यो चाहिँ मसँग रहेछ। अनि स्टिल आई थिङ्क द्याट्स अ ब्याड पोइन्ट भनेर त्यो पोइन्टमा आएर चाहिँ जब आइस अरू स्टुडेन्ट्सहरू उनीहरूको त्यही प्रब्लमलाई डिल गर्ने मेरो एउटा उयो हुन्थ्यो उनीहरू कस्तो अर्कै रमाइलो खाले उयो हुन्थ्यो। मेरो चाहिँ घोकन्ते उयो हुन्थ्यो त्यो मैले देखिरहेको प्रब्लम छ भने म आई कुड इजिली सल्भ होइन। जस्तै अब यस्तो यस्तो हुन्छ भनेर यहाँ यो कमन थिङ हुन्छ नि आई कुड इजिली सल्भ गर कसरी नयाँ क्वेसन बनाएर एकदम नयाँ ल्याइदियो भने चाहिँ त्यो चाहिँ मलाई सल्भ गर्न कस्तो टाइम धेरै लाग्दिन्थ्यो क्या। त्यो सेम प्रब्लम्सहरू पनि अलिकति के अरे त्यो डिफ्रेन्ट क्वेसन्सहरू आएको छ भने चाहिँ अनि त्यतिखेर चाहिँ आई काइन्ड फाइन्ड ओके मैले चाहिँ ग्रो गर्नुपर्छ है भनेर। अनि त्यसपछि अब त्यतिखेर देखेको भनेको चाहिँ वान अफ द मैले ठ्याक्क नट स्योर नेटवर्किङ भने त्यतिखेर आई थिङ्क आई डिन्ट रियलाइज नेटवर्किङ गर्नुपर्छ भनेर। तर समथिङ मैले थाहा पाएको चाहिँ के थियो भन्दाखेरि धेरै मान्छेलाई चिन्नुपर्छ जति मान्छेहरू चाहिँ त्यो चिन्न सक्यो त्यति धेरै चाहिँ फाइदा हुने रहेछ है जस्तो चाहिँ रियलाइजेसन भएको थियो क्या। अब त्यो हिँड्नदेखि लिएर किनकि मलाई एक्लै हिँड्न एकदमै गाह्रो लाग्छ अनि खाना पनि एक्लै जान एकदम गाह्रो लाग्छ होइन। अनि त्यसपछि त्यतिखेरै मैले होइन कोही न कोही साथी चाहिँ चाहिने रहेछ। अनि सकेसम्म आफूभन्दा जान्ने अथवा के भन्छ आफूभन्दा अलिकति ठुलो साथी भयो भने चाहिँ उनीहरूले सेयर पनि गर्छ भनेर चाहिँ त्यतिखेर रियलाइज भयो। अनि आई थिङ्क द्याट वाज अ ट्रिक। त्यसपछि मैले अरू इभेन्टमा यताउता के अरे गर्न आँट्यो त्यसपछि के इभेन्ट हुन आँट्यो अनि एट द टाइम ठ्याक्क त्यो 12 हुँदै आई जोइन खाना। अनि त्यसपछि चाहिँ थाहा हुन आँट्यो क्या वाट एक्चुअली नेटवर्किङ इज यसको भ्यालु के हुन्छ कसरी बोल्नु पर्छ यताउता। आई थिङ्क ठ्याक्क त्यसपछि चाहिँ अब चाहिँ पुस आउन आँट्यो। अनि त्यसपछि सुरुदेखि नै कारखानामा चाहिँ कस्तो कल्चर थियो भन्दाखेरि त्यो कहिले पनि त्यो एकजना लिडर छ भने सबै उसले मात्रै गर्नुपर्छ भन्ने थिएन। हाम्रोमा चाहिँ त्यो फ्लुइड हायरार्की भन्ने कन्सेप्ट भएको हुनाले कसरी केही इभेन्ट लिड गरिरहेको छ भने उनी लिडर हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ आई स्टार्टेड टु मिट डिफ्रेन्ट पिपल हेर ओके यो मान्छे यस्तो गर्दो रहेछ योसँग यो हेल्प दिन मिल्छ यो मान्छे यस्तो गर्दो रहेछ मेबी योसँग यो हेल्प दिन मिल्छ भनेर चाहिँ आई स्टार्टेड टु टक टु द पिपल क्या। अनि आई थिङ्क त्यहाँबाट चाहिँ त्यो ठ्याक्क नेटवर्किङको भयो क्या ओके यो चाहिँ चाहिने कुरा रहेछ है भनेर। अनि पछि लेटली गरेको चाहिँ मैले एट कतिसम्म पनि त्यो रियलाइजै भएको थिएन एकदम इम्पोर्टेन्ट हो भनेर। अनि पछि आई थिङ्क इट हेज बिन अबाउट 1 year अथवा 2 year मलाई सबैले भनेको त्यो कस्तो राम्रो नेटवर्क छ है यो गर्दैन भनेर कति धेरै मान्छेहरू आउँथ्यो क्या। अनि आई रिफ्लेक्ट ब्याक अनि जसले पनि मलाई गर्नु भनेको त्यो काम लाउने अथवा गर्ने भनेको चाहिँ कतिले पेड गर्थ्यो कतिले अनपेड तेरो नेटवर्किङ कस्तो राम्रो छ कति धेरै मान्छेलाई चिन्छस् यो काम गर्दैन भन्छ नि ए ओके यो रहेछ है नेटवर्किङ भनेको। अनि त्यसपछि यसको फाइदा चाहिँ यस्तो यस्तो हुँदो रहेछ त्यो मान्छे चिन्नु नि राम्रो रहेछ भन्ने चाहिँ त्यतिखेर रियलाइज भएको थियो क्या। आई थिङ्क त्यति नै होला। ओके होइन द्याट्स इन्ट्रेस्टिङ। त्यस्तो इन्सिडेन्टहरूले गर्दाखेरि चाहिँ कस्तो त्यो सानो कुरा हो अहिले फर्केर हेर्दाखेरि होइन त्यतिखेर ठुलो कुरा थियो नि त त्यो सानो इभेन्ट अहिले इभेन्ट वान अफ द इभेन्ट्स भयो होइन त त्यतिखेर त द इभेन्ट मात्र थियो नि त लाइफको होइन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने चाहिँ मेरो रियलाइजेसन हो क्या। अहिले म पनि त्यस्तो सानो कुराहरू याद गरेर हुन्छ अहिले चाहिँ। अनि कुनै बेलामा त्यसलाई नै जुन कुरालाई फेलियर भनिन्छ पछि त्यही गरेर एउटा वान अफ द माइलस्टोन्स भन्दो रहेछ होइन। सो त्यही कन्टेक्स्टबाट चाहिँ अहिले आइरहेको छ नि कति लामो बोलिसक्यौँ होइन। जस्ट वान्ट टु लाइक ऱ्याप दिस अप होइन क्लोज दिस अप। मैले तिमीलाई अब अलिकति क्लोजरको लागि पनि सोध्न खोजेको चाहिँ यु आर इन्टु स्टिम होइन। अनि आई नो द्याट यु आर रियली गुड एडभोकेट अफ इट। अनि एकदमै तिमी यसमा काम पनि गरेर हुन्छ तिम्रो लागि यही नै हो तिम्रो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ तिम्रो लाइफै यही लिएर मिसन लिएर अगाडि बढेको छ होइन। यसमा चाहिँ लाइक यो फिल्डमा स्पेसली स्टिमलाई तिमीले हेरेर भन्नुपर्दाखेरि चाहिँ एजुकेसनको सेक्टरबाट हेर्दाखेरि इट्स अल अबाउट वेन यु थिङ्क अफ सक्सेस फेलियर इट्स अल अबाउट ग्रेड्समा हेरिन्छ क्या ग्रेड्समा हेरिन्छ। अनि त्यो एजुकेसनले तिमी कतिको सक्सेसफुल भयौ वा भन्ने कुरा त्यसरी हेरिन्छ होइन एउटा मापन गर्ने हुन्छ नि त। तिमीले स्टिमलाई दिमागमा राखेर हेऱ्यौ होइन
यो स्ट्रिमलाई मात्र राखेर हेऱ्यो भने एन्ड नट जस्ट कनेक्टिङ इट विथ एजुकेसन क्या जस्तो म चाहिँ स्टिमको फिल्डबाट हो भने त्यो फिल्डमा चाहिँ फेलियरलाई कसरी हेरिन्छ अनि त्यस पछाडि लाइक होल द कन्सेप्ट अफ हुन्छ नि सक्सेस भनेको के हो तिमीले जुन कुरालाई एडभोकेट गरिरहेको छौ त्यसको लेन्सबाट हेर्नु पर्दाखेरि सक्सेस र फेलियर भनेको के हो मेबी इट माइट बी कम्प्लिटली डिफरेन्ट फ्रम वाट यु आर डिफाइनिङ होइन अनि तर लाइक दोज हु आर इन्ट्रेस्टेड इन दिस फिल्ड अनि त्यो लेन्सबाट हेर्नु पर्यो भने चाहिँ हाउ इज इट डिफरेन्ट फ्रम वाट यु हेभ अलरेडी डिफाइन्ड के ओके मेबी स्टेमको लेन्सबाट हेर्ने हो भने चाहिँ वान अफ द कुरा एकदम स्टेम एजुकेसनलाई एडभोकेट गर्ने भनेको चाहिँ त्यो फेलियरलाई क्या फेलियर भन्दा पनि उनीहरूले इटिरेसन भन्छ क्या कुनै पनि कामलाई चाहिँ एकचोटि मात्र नछोड त्यसलाई चाहिँ इटिरेट गरिबस है जति धेरै इटिरेट गर्यो त्यो चाहिँ त्यति राम्रो हुन्छ भन्छ होइन सो इटिरेट भनेको चाहिँ त्यो कुरामा चेन्जेसहरू लिएर आउने क्या सो हाउ आई सी भन्दाखेरि चाहिँ के अरे के भन्छ त्यो कुनै अघि मैले भनेको थिएँ हजुरलाई त्यो फेलियर र फेलिङको के अरे डिफरेन्स भनेको आई स्टिल क्यान रिलेट द स्टेम एजुकेसनमा आएर पनि क्या त्यो यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि स्टेम एजुकेसनले तिमीले कुनै पनि कुरा चाहिँ त्यो एउटा यहाँदेखि यहाँसम्म पोइन्टमा पुर्यायो अरे यहाँ लगेर चाहिँ स्टप नगर होइन अगेन कम हियर एन्ड स्टार्ट टु थिङ्क एन्ड इटिरेट यसमा चाहिँ चेन्जेसहरू लिएर आऊ अनि यो चाहिँ राम्रो हुन्छ भन्छ क्या अब यसलाई भन्ने हो भने चाहिँ स्टेम एजुकेसनले प्रोसेसहरूमा एकदमै धेरै उनीहरूले के अरे इम्पोर्टेन्स दिन्छ क्या त्यो प्रोसेसमा चाहिँ कति धेरै इटिरेसन लिएर आएको छ भनेर होइन त्यो हाम्रो जेनरली ग्रेड्सहरू हेर्ने हो भने त नो वान विल से लाइक के अरे के भन्छ तिमी फर्स्ट हुनको लागि कतिचोटि फेल भयो अथवा के अरे के भन्छ त्यो यति 100 मार्क्स ल्याउनको लागि चाहिँ तिमी सुरुमा 10 मार्क्स लिएर आऊ 10 मार्क्स लिएर आऊ 10 मार्क्स लिएर आऊ अनि 100 लिएर आऊ त भन्दैन सुरुमै 100 मा 92 लिएर आऊ त 99 लिएर आऊ भन्छ नि त ठ्याक्कै स्टेम एजुकेसनले भन्ने भनेको चाहिँ वी डोन्ट केयर एक्ज्याक्टली अबाउट त्यो फाइनल प्रोडक्ट होइन बट लट्स अफ थिङ हामीले केयर गर्ने भनेको चाहिँ बिचको प्रोसेसहरू क्या सो तिमीले के गर्यौ क्या त्यो 100 मार्क्स ल्याउनको लागि तिमीले एकै दिन त्यो रटेर लिएर आयो कि अथवा यु ट्राई टु अन्डरस्ट्यान्ड कन्सेप्ट्सहरू भन्ने क्या सो स्टेम एजुकेसन एकदमै धेरै त्यो सक्सेस चाहिँ कसरी गर्छ भन्दाखेरि मैले अहिलेसम्म बुझे अनुसार है सो स्टेम एजुकेसनले त्यो सक्सेसलाई डिफाइन गर्ने भनेको चाहिँ तिमीले त्यो प्रोसेसलाई चाहिँ कति मजाले इन्जोय गर्यौ अथवा त्यो प्रोसेसमा चाहिँ के धेरै कति धेरै चाहिँ त्यो के अरे इटिरेट गर्यौ क्या तिमीले जति धेरै इटिरेट गर्यौ जति धेरै चेन्जेस लिएर आयो जति धेरै त्यो डिफ्रेन्ट कन्सेप्टहरू लिएर आयो मान्छेहरूसँग गएर बोल्यो इन्टरेक्ट गर्यो होइन त्यसलाई चाहिँ उनीहरूले सक्सेस मान्छ जति धेरै अब हामीले भन्दाखेरि जति धेरै फेल भएको छ होइन जति धेरै चेन्जेसहरू लिएर आयो त्यसलाई चाहिँ उनीहरूले सक्सेस मान्छ होइन उनीहरूले फेलियर मान्ने भनेको चाहिँ तिमीले त्यो कुनै पनि काम एकदमै के अरे वान डिरेक्सन होला मतलब एकैचोटि झ्याप्प सक्दैको छौ भने चाहिँ त्यसलाई एज अ फेलियरको रूपमा मान्छ क्या जुन चाहिँ लाइक तिमीलाई यहाँदेखि यहाँ जा भनेको थियो त्यो केही पनि नसोचेको स्वाट गइदिएको छ अथवा कहीँ इटिरेसनै भएको छैन अथवा एक टाइममै लगेर छोडिदिन्छ भने चाहिँ मलाई फेलियर मान्छ कि जस्तो लाग्छ क्या मेबी लाइक इफ आई हेभ टु गिभ इक्जाम्पल ओके सो इफ आई गो म क्लासमा जाँदाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई के गर्छु भन्दाखेरि आई एक्स टु बिल्ड देम सम रोबोट्स होइन त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि पानी पर्दाखेरि चाहिँ अलार्म बज्ने खाले एउटा सिस्टम बनायो भनेको छ अरे होइन सो अल्टिमेट डेस्टिनेसन भनेको त्यो हुन्छ होइन सो अब देयर विल बी डिफ्रेन्ट टाइप्स अफ स्टुडेन्ट अब कसले चाहिँ के गर्छ भन्दाखेरि त्यो डाइरेक्ट तारहरू जोडिदिन्छ अनि त्यसपछि पानी थापिसकेपछि च्यार गएर बज्ने बनाइदिन्छ होइन द्याट्स अल्सो नट प्रब्लम बट देयर विल बी स्टुडेन्ट जसले चाहिँ दे ट्राई टु फिगर आउट लाइक यसको जस्तै यता र यता राख्दाखेरि बज्छ भने तारहरू यसलाई घुमायो भने चाहिँ के हुन्छ त अथवा यसको साटोमा मैले एउटा प्लेट दिएको थिएँ त्यसको प्लेटको साटोमा चाहिँ अर्को प्लेट हाल्यो भने के हुन्छ त बजरको साटोमा बजर भनेको बज्ने कुरा भयो होइन त्यसको साटोमा बल्ने कुरा हाल्यो भने के हुन्छ भनेर दे इटिरेट अ लट क्या अनि एक्चुअली लाइक एट द एन्ड क्लास 2 आवर 3 आवरको इन हुँदासम्म चाहिँ देयर विल बी स्टुडेन्ट जसले चाहिँ त्यो डिरेक्टली प्रोजेक्ट मैले जे भनेको त्यति मात्र गरिदिएको पनि हुन्छ होइन सो अर्को स्टुडेन्ट्स भनेको चाहिँ दे विल इटिरेट लट जान्छ पानी हालेर टेस्ट गर्छ एक्चुअलमा बज्छ कि बज्दैन भनेर होइन त्यसपछि त्यो कतिखेर निप्छ भनेर टेस्ट गर्छ दे इटिरेट अ लट अनि दे एट लास्ट दे विल कम विथ द फाइनल प्रोडक्ट होइन अनि त्यो फाइनल प्रोडक्टमा आउँदाखेरिसम्म चाहिँ उनीहरूले एकदमै धेरै चेन्जेसहरू लिएर आइबसेको हुन्छ जुनलाई चाहिँ हामीले फेलियर अथवा के अरे फेल गरिरहेको भनेर मान्छ होइन सो उनीहरूले चाहिँ त्यो एकदमै धेरै कहाँ के हुन्छ सबै बुझेको हुन्छ त्यस्तो प्रोसेसलाई चाहिँ स्टेम एजुकेसनले सक्सेसको रूपमा मान्छ भन्दाखेरि त्यो अघि जुन एउटा स्टुडेन्ट भनेको जसले चाहिँ ठ्याक्क जोडिदियो हि डजन्ट इभन नो कि त्यहाँनिर पानी पर्यो भने चाहिँ बज्छ कि बज्दैन अथवा पानी परेपछि कति बेला रोकिन्छ भने इन्टरनल प्रोसेसहरू चाहिँ थाहा हुँदा क्या दे जस्ट डिड द त्यो फाइनल टास्क जस्तो भनौँ न त्यसलाई चाहिँ एज अ फेलियरको रूपमा मानेको जस्तो लाग्छ मलाई स्टेम एजुकेसनले चाहिँ
Okay, thank you. And it's very मलाई कस्तो दिमागमा टक्क अडिन्छ यो चाहिँ I'll remember it forever. तिमीले भनेको डेफिनेसन चाहिँ especially what you connected with iteration को प्रोसेसलाई मेरो लागि तिम्रो लागि चाहिँ फाइनल क्वेसन हो अब तिम्रो पर्सनल लाइफमा चाहिँ अहिलेको मोमेन्टमा आजको दिनमा वा तिमीले केही गोल राखेको छौ होला लाइफको लागि हैन व्हाट यो तिमी इटरेसनको कुन फेजमा छौ के कुरा चाहिँ इटरेट गरिरहेछौ अहिलेको आजको दिनमा आफ्नो पर्सनल गोल मिट गर्नको लागि I think लास्टमा हजुरले कस्तो हेभी क्वेसन सोध्दैथ्यो होइन सो आई थिङ्क त्यो ठ्याक्कै हिजो अस्ति हाम्रो डिसिजन मेकिङको क्लासेस भइरहेको थियो क्या अनि हाउ आई एम कनेक्टिङ यो डिसिजन मेकिङ कुरा फेलियरहरू भन्दाखेरि चाहिँ सुरुमा हामीले डिसिजन बनाएको हुन्छ होइन अनि त्यो चाहिँ के भन्छ त्यतिखेर नराम्रो लाग्छ तर राम्रो लाग्छ अनि पछि हेर्दाखेरि चाहिँ ओके अगेन विल रिफ्लेक्ट ब्याक अनि देयर आर टाइम्स जहाँनिर चाहिँ ओके त्यो गरेको भए त राम्रो हुन्थ्यो नि भन्ने का जस्तो इक्जाम्पलको लागि मैले इन्जिनियरिङ छोडिदिएँ होइन अनि मलाई घरिघरि एउटा टाइममा पुगेर चाहिँ के सोच्छ भन्दाखेरि इन्जिनियरिङ पढेको भए त राम्रो हुन्थ्यो नि भन्ने लाग्छ क्या अब सबैजना स्टुडेन्ट्सहरू हेऱ्यो होइन अहिले इन्जिनियर भन्न पाएको छ मेरो साथीहरू त बाहिर छ म पनि बाहिर हुन्थेँ नि भन्ने सोच्छु होइन बट वाट आई डोन्ट थिङ्क इज मलाई त इन्जिनियरिङ मनै पर्दैन थियो देयर आर स्टुडेन्ट्स जसले सेकेन्ड इयरमा लगेर ड्रप गरेको थियो मैले त अझ सानो ड्रप गर्थेँ के भन्छ देयर आर स्टुडेन्ट थर्ड इयरमा गएर त्यो स्ट्रगल गरिरहेको छ त्यो पास आउट गर्न सकिरहेको छैन त्यो भन्ने गर्दैन होइन त्यो चाहिँ रिफ्लेक्टै हुन रहेछ क्या हाम्रो त अलवेज सक्सेसको मैले चाहिँ अलवेज विल सी सक्सेस मात्र भइरहेको छ भनेर त्यही भएर होला अब मैले इटिरेटै गरिरहेको भनेको चाहिँ म सानो हुँदाखेरि त्यो सुरुदेखिको लाइफ हुन्थेँ होइन सुरुमा मलाई के भन्ने भन्दाखेरि मलाई पाइलट बन्न एकदम मन पर्थ्यो होइन त्यसपछि अब अलिकति ठुलो भइसकेपछि ओके पाइलट बन्यो भने त चाँडै मरि नि रहेछ भनेर सोच्यो अनि त्यसपछि अगेन लाइक मेरो डिसिजन चाहिँ के भन्दाखेरि ओके म त डक्टर बन्छु है भनेर आयो बिकज एकदमै धेरै हाइटमा हुने भनेको डक्टर र इन्जिनियर थियो होइन ओके म चाहिँ डक्टर बन्छु किनकि मेरो मम्मी पनि डक्टर बन्नुपर्छ भनेर थाहा भयो अनि मलाई 8मा पुगेपछि आई स्टार्टेड टु लभ अकाउन्टिङ एकदमै धेरै अनि मैले के गरी सुन्यो सिएको त लाइक एउटा साइन गरेको 1 लाख आउँछ अरे भनेर होइन अनि त्यसपछि आई थट म सिए भन्छु भनेर अनि अगेन लाइक आई थिङ्क 10मा पुगिसकेपछि चाहिँ आई थट म इन्जिनियर पढ्छु भनेर अनि अहिले आइएम स्टडिङ बिबिए अनि त्यसपछि अहिले नोबल इन्जिनियरिङ भन्ने प्रोग्राम त गरिबस्छु तर द्याट्स टोटली डिफ्रेन्ट कुरा होइन अनि आई थिङ्क मैले त्यो करियरमै इटिरेट गरिरहेको जस्तो लाग्छ क्या जहाँनिर चाहिँ आइएम रियलाइजिङ ओके यो चाहिँ मेरो लागि होइन रहेछ है मेबी मेरो लागि चाहिँ डिफ्रेन्ट मन पर्दो रहेछ मैले जुन चाहिँ त्यो सोचेको थिएँ म टोटल्ली अरूको डिसिजन फर इन्फ्लुएन्स भएको थिएँ भनेर अनि आई थिङ्क त्यो डिसाइडिङ के पढ्ने अथवा के गर्ने भनेर अझै पनि इटिरेट गरिबसेको हुन्छ क्या त्यो बिबिए पढिरहेको छ बिबिए पछि चाहिँ कस्तो खाले स्किल्स भयो भने चाहिँ राम्रो हुन सक्छ के चाहिँ गर्ने त्यो इन्जिनियरिङ स्किल्स अझै बिल्डअप गर्ने कि नगर्ने अथवा कम्युनिकेसन स्किल्स चाहिँ बिल्डअप गर्ने भन्ने चाहिँ आई इटिरेट अ लट आई थिङ्क त्यही गोल्सको लागि चाहिँ अब फाइनली त्यो भन्छ नि एट द इन्ड अफ यो कलेज सकेपछि के गर्ने भन्नको लागि चाहिँ आई एम इटिरेटिङ अ लट जस्तो लाग्छ ठिक छ that happens जस्तो लाग्छ हैन and you are in a very good process of iteration so those were my questions हैन finally सबै हाम्रो कन्भर्सेसन र्याप अप गर्नु पर्दाखेरि चाहिँ do you have any question that you want me to answer त्यस्तो केही छ सोध्न मन लागेको यत्रो कन्भर्सेसन गर्यौं हामीले केही तिमीलाई सोध्न मन छ ए मलाई चाहिँ सिन्स हजुरले कति धेरै यो फेलियर्सको यो र सक्सेसको के कन्भर्सेसन्सहरू गर्छ नि होइन सो मलाई चाहिँ हजुरलाई क्वेसन सोध्न मन लागेको भनेको चाहिँ अप टु नाउ हजुरले चाहिँ फेलियर भनेको कसरी बुझेको छ अनि वाट एक्चुअली त्यो फेलियर भनेको चाहिँ के हो भनेर डिफाइन गर्नु पर्यो भने चाहिँ कसरी गर्छन्छ होला भन्ने थियो failure it's a very difficult question साँच्चै भन्नु यति छ धेरैसँग कुरा गरिसके पछाडि पनि हैन अनि म कुन स्टेजमा छु भने अहिले चाहिँ फेलियर भनेकै हुन्छ र भन्ने क्वेसनमा छु के हुन्छ र भन्नेमा के जल एउटा वर्ड हो नि त वर्ड हो फेलियर इज वान वर्ड हैन अनि त्यो वर्डको क्वान्टिटेटिभ मिनिङ एउटा छ ओके डिक्सनरी मिनिङ एउटा छ हैन अनि सो त्यसलाई चाहिँ फेलियर भनेको केही कुरामा आफूले सोचे जस्तो भएन भन्ने त्यसलाई भन्ने तर लाइक कति धेरैसँग कुरा गरिसक्दाखेरि अनि म आफै पनि यसलाई अलि बढी डिपली हेर्दा रिफ्लेक्ट गर्दाखेरि चाहिँ कस्तो पाइरहेछु भने मैले तिमीले जुन कुरालाई फेलियर भनिरहेको छौ त्यो अर्को मान्छेको लागि सक्सेस हुन सक्छ के
हैन अनि जस्तो मैले जे कुरालाई फेलियर सक्सेस भन्छु त्यो अर्को मान्छेको लागि फेलियर हुन्छ जस्तो वान एक्जाम्पल कुड बी पैसा कमाउनु के पैसा पैसा हामी कमाउने भन्छौँ नि हैन पैसा कमाउनु कसैको लागि गोल हुन्छ कसैको लागि हुँदैन हैन बोथ आर राइट इन देयर ओन वेज नि त दुवैजनाको आफ्नो गोल हो अनि जसले चाहिँ पैसा कमाउँदैन उसले मैले के भन्नको पाएँ भने यो पैसा कमाउने मान्छेहरू सबैजना चाहिँ एकदम दुखी हुन्छ मनबाट अनि ह्याप्पिनेस चाहिँ रियल तिमी हेर न त्यो कोडहरू त्यस्तै हुन्छ क्या रियल ह्याप्पिनेस हुँदैन भनेर भनिरहेको हुन्छ कि बट इफ यु सी हैन इफ तिमीले त्यो अर्को लेन्सबाट हेऱ्यो भने चाहिँ त्यो पैसा भएको मान्छेसँग त दे ह्याभ एभ्रिथिङ टु बाई थिङ्स फर देमसेल्भ्स के जे नै भने पनि हामी अहिले कस्तो सोसाइटीमा छौँ भन्दाखेरि त तिमीले एउटा सामान किन्न पर्यो भने किताबै किन्न पर्यो तिमीले अनलाइन हेर न अनलाइन पढ्ने भन्यो ल्यापटप किन्न पर्यो फोन किन्न पर्यो यु ह्याभ मनी नि त हैन सो तर अब तिमीले पैसै कमाएको छैनौ हैन पैसा बिना ह्याप्पिनेस हुन्छ भनेर भनिरहेछौ भने तिमीसँग त त्यो कुरा त किन्ने पैसा भएन नि त सो अगेन यु क्यानट से क्या पैसा नहुने मान्छे चाहिँ ह्याप्पी हो पैसा हुने मान्छे चाहिँ ह्याप्पी होइन अर पैसा फेरि अगेन है पैसालाई बढी महत्त्व दिने मान्छे चाहिँ फेरि जहिले पनि ह्याप्पी हुन्छ सामान किन्नेमा ह्याप्पी हुन्छ र पैसालाई कम प्रायोरिटाइज गर्ने मान्छे चाहिँ त्यो बिना एकदम दुखी हुन्छ भन्नु पनि फेरि उति नै गलत हो के सो इट्स भेरी कन्टेक्चुअल अनि सो इट्स भेरी सब्जेक्टिभ पनि हैन अनि त्यही मान्छेको लागि एउटा पोइन्टमा गएर चाहिँ जस्तो अघि पनि मैले भन्दाखेरि सायद तिम्रो लागि त्यो ओलम्पियाडमा राम्रो गर्न नसक्नु त्यतिखेरको लागि फेलियर थियो होला के तर वेन यु लुक ब्याक अहिले हेर्दाखेरि त बिकज यु कुड नट डु वेल त्यसमा तिमी त्यस पछाडि यु रियलाइज द इम्पोर्टेन्स अफ नेटवर्किङ एन्ड देन त्यस अहिले आएर यु आर बिल्डिङ अन द्याट नि त हैन सो अहिले हेर्दाखेरि द्याट इज तिम्रो अहिलेको फेजमा इटरेसनको प्रोसेस भयो नि त अनि अर्को एउटा मैले कस्तो लेखेको फ्लड कन्सेप्ट भनेको चाहिँ द मेट्रिक्स के जस्तो इभन हेर न हामी सिलेबसमै पनि जस्तो हामीले युज गर्ने सिलेबस भनेको रुब्रिक भनेको वेस्टलिफ युनिभर्सिटीको रुब्रिक्स हो हैन तिमी त्यो वेस्टलिफदेखि बाहेक अर्को रुब्रिक्समा हेर्ने बित्तिकै कुनै जस्तो कति कन्टेक्ट सिम्पल एक्जाम्पल है पहिले प्रेजेन्टेसन गर्दाखेरि हामीले हेर्ने कुरा भनेको तिम्रो आई कन्ट्याक्ट कति छ भनेर हेर्थ्यौँ क्या नाउ लुक आफ्टर कोभिड आई कन्ट्याक्टको तिमी कुरा गर त द्याट डज नट मेक सेन्स क्या यु आर जस्ट लुकिङ एट योरसेल्फ हैन एन्ड देन स्पिकिङ क्या सो तिमी आफूलाई हेर्न कतिको कम्फर्टेबल छौ भन्नेमा पुग्यो क्या अब प्रेजेन्टेसन सो वाट सुड आई कल अफ इट अनि त्यो मेट्रिक्सहरू नै पनि कस्तो कन्टेक्चुअल होइन कस्तो सब्जेक्टिभ क्या अनि अन्त मेट्रिक्स बनाउने मान्छे को क्या कसले बनाउने क्या मेट्रिक्स त्यो होइन अनि हो त्यस्तो कुराहरू चाहिँ आउँदो रहेछ क्या सो डज फेलियर रियली एक्जिस्ट इफ त्यसको डिक्सनरी मिनिङदेखि बाहेकमा रियली फेलियर एक्जिस्ट गर्छ कि गर्दैन भन्ने क्वेसनमा सोध्छु क्या म अहिले चाहिँ आइ एम ट्राइङ टु लाइक टक टु मोर पिपल एन्ड ट्राइङ टु फाइन्ड अनि अहिलेसम्मको कुरामा चाहिँ मैले फिगर आउट गरेको भनेको त्यति नै हो क्या सो इट्स भेरी सब्जेक्टिभ अनि कहिलेकाहीँ होइन मोस्ट अफ द टाइम चाहिँ त्यो एकछिनको मोमेन्टमा हुन्छ कि त्यो फेलियरको पार्ट पनि त्यस पछाडि चाहिँ इट्स नट लाइक त्यो पर्मानेन्ट भन्ने नै हुँदैन रहेछ क्या सो त्यो कुरा चाहिँ अहिलेसम्म मैले बुझिरहेको छु सो त्यो स्टेजमा छु आजको दिनसम्म लेट्स सी भोलि के हुन्छ थाहा छैन म सेयर गर्छु कस्तो इन्ट्रेस्टिङ पर्सपेक्टिभ छ जस्ट मेबी एउटा सेयर गर्दाखेरि चाहिँ मेरो ठ्याक्क मोबाइल बिग्रेको थियो क्या लास्ट टाइम अनि अब मेरो लागि त त्यो हेर्दाखेरि एकछिन स्याड पनि भयो अनि राम्रो मोबाइल किनेको थियो एज अ फेलियर जस्तै भएको थियो फुट्नु होइन मैले यतिकै राखी बसेको थिएँ नि मेरो अफिसको गार्ड दाइले चाहिँ सर तपाईँसँग कुनै के भन्छ त्यो मोबाइल छ पुरानो भन्छ नि मैले बिहान लगेर दिएँ होइन सो मैले त्यो एक टाइमको लागि एकदम स्याड भएको थियो त्यस्तो मिहिनेत गरेर स्यालेरी त्यो बचाइ किनेको मोबाइल होइन अनि क्या ओके यो बिग्रियो भनेर त्यो अलिकति कस्तो त्यो फेलिरहेको जस्तो लाग्थ्यो ओके यो भएन है भने जस्तो अनि दाइलाई दिएको अनि मेरो लागि चाहिँ चलेको थिएन दाइको लागि पर्फेक्टली चल्यो भनेर भन्नुभयो किन बिहान आएर धन्यवाद भाइ यता उता भनिराख्नु भएको थियो अनि ठ्याक्क अहिले भन्दाखेरि चाहिँ मेबी त्यो एउटा मान्छेको लागि फेलियर भएको चाहिँ अर्कोको लागि चाहिँ सक्सेस पनि हुन सक्नु रहेछ भनेको चाहिँ कस्तो कनेक्ट भएको थियो राइट एक्ज्याक्टली कति हाम्रो एकदम राम्रो इन्ट्रेस्टिङ रमाइलो कन्भर्सेसन भयो होइन थ्याङ्क यू समय for giving me your time and also agreeing to be a part of this conversation and the stories share good. I'm very grateful to you and I wish you all the best for whatever you are planning iteration phases or that is what I really want for you and thank you very much so yeah that is what I want to share finally छैन म्याम थ्याङ्क यू मलाई बोलाउनु भएकोमा र कति पछि मैले त्यो रिफ्लेक्ट गरिबसेको छु क्या अहिले यति यो गर्दाखेरिसँग चाहिँ मेबी लाइक मैले फेलियरलाई त्यो फिलिङलाई जसरी हेर्थेँ
अलिक डिफ्रेन्ट वेमा हेर्न मिल्छ कि भनेर नयाँ इन्ट्रेस्टिङ पर्सपेक्ट पनि आइरहेको छ। अनि रमाइलो भनेको चाहिँ मैले त्यो कति भएको थियो क्या हजुरले जस्तै आई केम कति 5-6 वर्ष भएको थियो त्यो भर्खर काठमाडौँ आएर त्यो स्ट्रगलहरू गरेको यताउता होइन। अनि अगेन त्यो रिकलिङ दोज एक्टिभिटीहरू चाहिँ कस्तो त्यस्तोसम्म पनि भएको थियो है जस्तो लाग्छ। त्यो एकदमै इन्ट्रेस्टिङ थियो। थ्याङ्क यू फर अल द थिङ्स। त्यति नै हो। थ्याङ्क यू म्याम, गुड नाइट। Thank you, bye. See you. Bye.